कि स्लो नेट? तपाईहरुको स्क्रिन शेयर पनि गरे ल, रेकर्डिङ भएको हो तर यहाँ देखाउँदै देखाएन के भयो। स्लो छ नेट। स्क्रिन शेयर गरे है मैले। शेयर भएको स्क्रिन देखियो? छैन सर, आउँदैछ होला। अब आयो होला है? आयो सर। पावर पोइन्ट स्क्रिन देखिरहेछ? छैन सर, टिम्सको स्क्रिन आइरहेछ। आयो सर, डिजाइन अफ डिस्ट्रिब्युसन सिस्टम भनेर। बिस्तारै आउनुहुन्छ। 14 जनाबाट पढेर मैले सुरु गरेँ ल। अब फुल स्क्रिन मोड आछ हेर्नुस् त। डिजाइन अफ डिस्ट्रिब्युसन सिस्टम पाइप नेटवर्क भन्ने टपिक वाला आएको छ सर। है त। अब अलि स्लो नै छ, अब आउन टाइम लाग्छ, त्यही भएर अलि बिस्तारै लैजान्छु। ल अब चाहिँ हामी च्याप्टर नम्बर 7 नै पढ्दैछौँ है। रिजर्भोयर्स एन्ड डिस्ट्रिब्युसन सिस्टम पढ्दैछौँ। यो इम्पोर्टेन्ट च्याप्टर हो हैन। अब यो तपाईहरुले पछि गएर काम गर्नुभयो भने पनि धेरै कामहरु चाहिँ यहीसँग रिलेटेड हुन्छ फर्स्टमा हैन। अब हामीसँग एकदम सोफिस्टिकेटेड एकदमै हामी स्ट्रक्चरहरु हामीसँग वाटर सप्लाईमा कमै हुन्छ हैन। त्यो माथि पनि अब हामीले धेरै काम गर्ने भनेको अहिले रुरल वाटर सप्लाई स्किमहरु हो हैन। अर्बन वाटर सप्लाई स्किमहरु पनि हुन्छ तर धेरै कमै छ हैन। अब हाम्रो जुन मेलम्ची अब वाटर सप्लाई जुन थियो अब त्यसमा पनि अहिले अब हाम्रो हेड वर्क्स है अब लक्कीली हामीले टनल चाहिँ बन्द गरेको बेला पर्या रहेछ हैन। अब हाम्रो हेड वर्क्सहरु चाहिँ सबै ड्यामेज भएको छ। अब त्यो बन्नलाई टाइम लाग्छ होला हैन। हुन्छ अर्बन वाटर सप्लाई स्किममा अब सोफिस्टिकेटेडहरु हुने हो, जस्तो ट्रिटमेन्ट युनिट्सहरु एकदमै ह्युज ट्रिटमेन्ट युनिट्सहरु हुन्छ हैन। तर हाम्रो रुरल वाटर सप्लाई स्किममा चाहिँ अब ट्रिटमेन्ट युनिट्स भनेको त्यस्तै ह्युज पनि हुँदैन, सानो सानो हुन्छ। पछि हामीले काम गर्नेहरु भनेको यही नै हो है त। त्यही भएर यो डिजाइन अफ डिस्ट्रिब्युसन सिस्टम चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट छ हैन। अब हामी पाइप नेटवर्कको डिजाइन गर्दै छौं है च्याप्टर नम्बर 7 मा। पछि अब हामीले अहिले खास पढ्ने चाहिँ के हो त भन्दाखेरि हाम्रो पाइप नेटवर्क चाहिँ हाम्रो दुईटा खालको नेटवर्क हुन्छ हैन। एउटा चाहिँ हाम्रो के हुन्छ त भन्दा ब्रान्च हुने रहेछ, अर्को चाहिँ हाम्रो लुप सिस्टम हुने रहेछ है। अब हामीले अहिले यहाँ डिजाइन गर्न लागेको चाहिँ ब्रान्च सिस्टम हो हैन। अनि तपाईले लुप सिस्टम चाहिँ के गर्नु भएको छ त भन्दा पहिला तपाईले क्याल्कुलेसन्सहरु गरिसक्नु भएको छ है। हार्डी क्रस मेथड जुन छ, हार्डी क्रस मेथड भनेको चाहिँ के हो त भन्दाखेरि तपाईको पाइपहरु यसरी राखेको छ, एरेन्जमेन्ट गरेको छ लुपमा भने कति डिस्चार्जहरु चाहिँ कुन पाइपबाट कति डिस्चार्जहरु फ्लो गर्छ भनेर क्याल्कुलेट गर्ने भनेको त्यो हार्डी क्रस मेथड हो जुन तपाईले लुप सिस्टमको लागि गर्नु भएको छ हैन। अब अहिले हामीले यहाँ डिजाइन गर्ने भनेको चाहिँ के हो त भन्दा ब्रान्च सिस्टमको है त। अब ब्रान्च सिस्टमको डिजाइन गर्नको लागि के कुराको नलेज चाहिन्छ त भन्दाखेरि हामीलाई तीनटा कुराको चाहिँ एकदमै नलेज चाहिन्छ भनेर अस्ति हामीले हेर्यौं। एउटा डिजाइन स्टेप्स, हाम्रो डिजाइन स्टेप्स थाहा हुनु पर्यो हैन। के पछि के गर्ने भन्ने कुरा थाहा भयो भने बल्ल हामी के गर्छौं त्यो स्टेप्समा गएर हामीलाई यो कुरा चाहिँदो रहेछ है भनेर हामी युज गर्न सक्छौं है। अर्को भनेको तपाईको चाहिँ पाइप हाइड्रोलिक्स अनि अर्को भनेको चाहिँ डिजाइन क्राइटेरिया। यो तीनटाको नलेज हुनुपर्छ तपाईलाई है डिस्ट्रिब्युसन सिस्टम डिजाइन गर्न। अब डिजाइन स्टेप्समा के कुराहरु इन्क्लुड हुन्छ त भन्दाखेरि म्याप्स एन्ड सर्वेज हैन। तपाईले सर्वे गर्नुहुन्छ, सर्वे गरेर त्यहाँको म्यापहरु प्रिपेयर गर्नुहुन्छ। अब सर्वे पनि दुईटा टाइपको हुन्छ, एउटा टोपोग्राफिकल सर्वे, अर्को सोशल सर्वे। टोपोग्राफिकल सर्वेबाट तपाईले चाहिँ इन्स्ट्रुमेन्टहरु लिएर जानुहुन्छ हैन, लेभल मेसिन्सहरु लिएर जानुहुन्छ, थ्रेडलाइटहरु अथवा टोटल स्टेशन्सहरु, जीपीएसहरु लिएर जानुहुन्छ र त्यहाँ के गर्नुहुन्छ त्यहाँको प्लान र प्रोफाइलहरु चाहिँ तपाईले के गर्नुहुन्छ त सर्वे गरेर ल्याउनुहुन्छ है। अर्को सोशल सर्वे भनेको चाहिँ यहाँ पपुलेसन कति छ, उनीहरुको वाटर डिमान्ड कति हो, पछि त्यसलाई स्किमलाई हामीले एक्सपान्ड गर्नुपर्छ कि पर्दैन भन्ने कुराहरु चाहिँ हामी के गर्छौं सोशल सर्वेबाट लिएर आउँछौं है। त्यो डाटा भइसकेपछि हामी के गर्छौं त भन्दाखेरि अब कहाँ घरहरु छ, कहाँ बस्तीहरु छ भन्ने कुरा थाहा भएपछि हामी टेन्टेटिभ के गर्छौं त पाइपलाई यहाँबाट लिएर जाने हैन। पाइपलाई यहाँ ठाउँबाट लिएर गएर यहाँ लगेर के गर्ने डिभाइड गर्नुपर्छ, पाइपलाई ब्रान्च गर्नुपर्छ अनि फेरि यो पाइपलाई फेरि फर्दर ब्रान्च गर्नुपर्छ भन्ने कुराहरु चाहिँ तपाई के गर्नुहुन्छ टेन्टेटिभ लेआउट बनाउनुहुन्छ है। त्यो टेन्टेटिभ लेआउटबाट तपाईलाई आउने चाहिँ के हो त आउटपुट भन्दाखेरि तपाईको त्यो पाइपको लेन्थहरु आउँछ। अनि त्यस्तै गरी तपाईको के हुन्छ टर्निङ पोइन्ट्सहरु भनेको एउटा पाइपले लिएर जानु भएको छ अनि तपाईले त्यहाँबाट के गर्नुहुन्छ ब्रान्च गर्नु भएको छ भने त्यो ब्रान्च भएको पोइन्ट जुन छ त्यसको आरएल पनि तपाईलाई थाहा हुन्छ हैन, पाइपको स्टार्टिङ पनि थाहा हुन्छ। यसले गर्दा तपाईलाई डिजाइन गर्न के गर्छ आरएल चाहिने हुन्छ है। अर्को भनेको चाहिँ तपाईको अब त्यो पाइपबाट कति डिस्चार्जहरु फ्लो हुनुभयो त भन्ने त्यो तपाईले के गर्नुहुन्छ डिस्चार्जहरु क्याल्कुलेसन गर्नुहुन्छ। त्यो डिस्चार्ज क्याल्कुलेट गर्ने भनेको टार्गेटेड पपुलेसन पर क्यापिटा डिमान्ड, अर्को भनेको चाहिँ तपाईको के हो त भन्दा पिक फ्याक्टर
हैन तपाईले जति एभरेज तपाईको आउने भनेको यो पपुलेसनलाई तपाईले पर क्यापिटा डिमान्डले मल्टिप्लाई गर्नु भयो भने आउने के हो त भन्दाखेरि तपाईको चाहिँ टोटल वाटर डिमान्ड आउने हो त्यो भनेको चाहिँ हाम्रो एभरेज हो हैन तर के भयो त भन्दाखेरि हाम्रो चाहिँ अब भेरिएसन्सहरु भइराको हुन्छ सिजनल भेरिएसन हुन्छ आवली भेरिएसन हुन्छ हैन त्यसपछि डेली भेरिएसन हुन्छ त्यसलाई पनि त इन्कर्पोरेट गर्नु पर्यो भने त्यही इन्कर्पोरेट गर्नको लागि हामी पिक फ्याक्टर भन्ने कुरा के गर्छौं त लिन्छौं है अब पिक फ्याक्टर भनेको हाम्रो लागि चाहिँ कति हुन्छ त 2 देखि 4 हुन्छ हैन अब तपाईलाई एक्जाममा केही पनि भनेन पिक फ्याक्टरको बारेमा केही पनि भनेन भने तपाईले पिक फ्याक्टर नले पनि भयो कन्सिडर नगर्दा पनि भयो तर पिक फ्याक्टर चाहिँ के हो त भन्दाखेरि हामीले डिजाइन गर्ने बेलामा चाहिँ पिक फ्याक्टर चाहिँ लिन्छौं 2 देखि 4 भनेपछि हामी के गर्छौं त 3 लिन्छौं है हामीलाई दिएन भने हामी के गर्छौं त 3 लिएर के गर्छौं त हामी 3 लिएर पिक फ्याक्टर 3 लिएर हामी के गर्छौं त पाइपहरु डिजाइन गर्नुपर्ने हुन्छ है अब यो पछि हाम्रो के त डिस्चार्ज आइसकेपछि हामी के गर्छौं त अब त्यो डिस्चार्ज क्यारी गर्नको लागि र हाम्रो अरु जुन आरएलहरु हामीलाई थाहा छ पाइपको लेन्थहरु थाहा छ त्यसको आधारमा हामीले अब के गर्ने हो त पाइपको साइज क्याल्कुलेट गर्ने हो पाइपको साइज भनेको डायामिटर पछि अब डायामिटर क्याल्कुलेट गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ त डिफरेन्ट हाइड्रोलिक को फर्मुलाहरु चाहिन्छ दैट इज पाइप हाइड्रोलिक चाहिन्छ एउटा डार्सी-विल्सन इक्वेसन अर्को भनेको म्याङ्स इक्वेसन अर्को भनेको हेजेन-विलियम्स इक्वेसन यहाँबाट हामी के गर्न सक्छौं त पाइपको डायामिटर चाहिँ हामी क्याल्कुलेट गर्न सक्छौं हैन अब डार्सी-विल्सन इक्वेसन हामीले हेरेका थियौं अब डार्सी-विल्सन इक्वेसनमा चाहिँ हाम्रो के थियो त भन्दाखेरि यदि हामीलाई हेड फ्रिक्सन हेडलस निकाल्नु पर्यो भने हामीलाई के चाहिन्छ त भन्दाखेरि एफ चाहिन्छ एल चाहिन्छ क्यू चाहिन्छ डी चाहिन्छ हैन हामीलाई अब डायामिटर नोन छ डिस्चार्ज नोन छ पाइपको लेन्थ थाहा छ अनि त्यसपछि त्यसको चाहिँ हामीले अब फ्रिक्सन फ्याक्टर अथवा कोएफिसिएन्ट अफ फ्रिक्सन थाहा छ भने हामी के गर्न सक्छौं त हेडलस निकाल्न सक्छौं फ्रिक्सन हेडलस अथवा हामीलाई फ्रिक्सनल हेडलस एचएफ थाहा छ भने हामी डायामिटर डी क्याल्कुलेट गर्न सक्छौं भन्ने यो डार्सी-विल्सन इक्वेसन भयो सिमिलरली हाम्रो के थियो त म्याङ्स इक्वेसन पनि हामीले निकालेका थियौं हैन हाम्रो डायामिटर दियो भने फ्रिक्सन हेडलस निकाल्न सक्छ फ्रिक्सन हेडलस दियो भने डायामिटर निकाल्न सकिन्छ भने अब हामीले डिजाइन गर्ने बेलामा यो फर्मुला दुईटै युज गर्नुपर्ने हुन्छ पहिला हामी फ्रिक्सन हेडलसबाट डायामिटर क्याल्कुलेट गर्छौं अनि त्यो डायामिटर हामी ठ्याक्कै पाउँदैनौं है अनि त्यसपछि हामी के गर्छौं त्यो भन्दा हायर साइजको डायामिटर चुज गर्छौं अनि हायर साइजको डायामिटर चुज गर्दाखेरि अब फ्रिक्सन हेडलस कति हुन्छ त भनेर फेरि ब्याक क्याल्कुलेसन गर्नुपर्ने भएर यो एचएफ र डी दुईटै निकाल्ने फर्मुला चाहिँ हामीलाई चाहिन्छ है अर्को हाम्रो हेजेन-विलियम्स इक्वेसन भन्ने हुन्छ यसमा पनि हाम्रो डायामिटर दिएको छ भने फ्रिक्सन हेडलस निकाल्न सकिन्छ फ्रिक्सन हेडलस थाहा भयो भने डायामिटर निकाल्न सकिन्छ अब यो कुन बेलामा युज गर्ने त भन्दाखेरि जुन कोएफिसिएन्ट दियो त्यही बेला युज गर्ने हो तपाईलाई कोएफिसिएन्ट अफ फ्रिक्सन अथवा फ्रिक्सन फ्याक्टर दियो भने डार्सी-विल्सन इक्वेसन युज गर्नु पर्यो डायामिटर निकाल्नलाई यदि तपाईलाई म्यानिक्स रफनेस कोएफिसिएन्ट अथवा रोगोसिटी कोएफिसिएन्ट एन को भ्यालु दियो भने म्यानिक्स इक्वेसन युज गर्ने हो अथवा तपाईले के गर्यो त भन्दा हेजेन-विलियम्स कोएफिसिएन्ट दियो अथवा हेजेन-विलियम्स कन्स्ट्यान्ट दियो सी को भ्यालु दियो भने तपाईले हेजेन-विलियम्स इक्वेसन युज गर्ने हो है यो तीनटा मध्ये कुनै एउटा भ्यालु दिएको हुन्छ त्योबाट हामीले के गर्नुपर्ने हुन्छ त डायामिटर क्याल्कुलेट गर्नुपर्ने हुन्छ है यो तीनटा फर्मुला अब तपाईहरुले लेख्नु भएको होला अब अर्को के हो त भन्दाखेरि अब डायामिटर क्याल्कुलेट गर्यो डायामिटर क्याल्कुलेट गरेपछि ठ्याक्कै डायामिटर हाम्रो हुन्छ कि हुँदैन भनेर चेक गर्नुपर्ने हुन्छ त्यो चेक गर्नको लागि चाहिँ हामीसँग यो अवेलेबल के हुन्छ त डाटाहरु छ हैन 15 एमएम को 20 एमएम को 25 एमएम को 25 एमएम पछि एकैचोटी 32 एमएम को 32 एमएम पछि एकैचोटी 40 एमएम को 50 एमएम को यसरी चाहिँ के हुन्छ त भन्दा हाम्रो 3000 एमएम सम्मको के हुन्छ त भन्दा पाइप चाहिँ हामी के गर्छौं त कमर्शियल पाइपहरु चाहिँ हामी पाउँछौं है अब तपाईको हामीले अस्ति कुरा गरेको थियो तपाईको चाहिँ 45 मिलिमिटर आयो भने अब 45 मिलिमिटर आयो भने कुन चुज गर्ने त भन्दा 50 मिलिमिटरको पाइप चाहिँ चुज गर्ने हायर साइजको के गर्नुपर्छ पाइप चुज गर्नुपर्छ ओमजीले क्वेशन पनि सोध्नु भएको थियो हैन जस्तो 42 एमएम आयो 42 एमएम आयो भने 40 एमएम को चुज गर्न पाइन्छ कि पाइदैन भन्दाखेरि 40 एमएम को चुज गर्न पाइदैन खास 50 एमएम कै चुज गर्नुपर्छ किन चुज गर्नुपर्छ त भन्ने कुरा अहिले हामी न्युमेरिकल गर्ने बेलामा हेर्छौं है हायर साइज के गर्नुपर्छ चुज गर्नुपर्छ हैन अब 40 एमएम को 42 एमएम आथ्यो क्याल्कुलेट गरेर तर म 40 एमएम को चुज गर्छु भन्न पाइयो तर के हुन्छ फेरि चेक त गर्नुपर्छ चेक गर्ने बेलामा के हुन्छ फेल खान्छ त्यो पाइपले है युजै गर्न नमिल्ने भन्ने चाहिँ होइन म तपाईलाई त्यति बेला पनि भनेको थिएँ 40 एमएम को लिन पाइयो तर चेक गर्नु पर्यो चेक गर्दा के हुन्छ त भन्दा ठीक छ भने राख्न पाइयो ठीक छैन भने राख्न पाइयो तर के हुन्छ ठीक हुँदैन किन हुँदैन अहिले हामी हेर्छौं है त्यसपछि हामी के गर्छौं त यो पाइप क्याल्कुलेट गरिसकेपछि हामी फ्रिक्सनल हेडलस निकाल्छौं फेरि त्यो डायामिटरको लागि अनि त्यहाँबाट रेजिडुअल प्रेसर क्याल्कुलेट गर्छौं रेजिडुअल प्रेसर ठीक छ भने हामी के गर्छौं पाइपको साइज ठीक छ भन्छौं हैन भने हामीले पाइपको साइजलाई फेरि के गर्नुपर्ने हुन्छ चेन्ज गर्नुपर्ने हुन्छ है त अब भनेपछि हाम्रो के हो त भन्दा रेजिडुअल प्रेसर हेड जुन हाम्रो हुन्छ त्यो चाहिँ निकाल्नु पर्यो के हो त रेजिडुअल प्रेसर हेड भन्दा द प्रेसर हेड रिमेनिङ इन द पाइपलाइन आफ्टर द हेडलस इज कल्ड रेजिडुअल प्रेसर हेड है त त्यसपछि रेजिडुअल प्रेसर हेड चाहिँ अब कसरी क्याल्कुलेट गर्ने त भन्दा बर्नोलिज इक्वेसन युज गर्नुपर्ने हुन्छ हैन अनि यो क्राइटेरिया के हो त रेजिडुअल प्रेसर हेडको क्राइटेरिया के हो त भन्दाखेरि अब हाम्रो चाहिँ
प्राइभेट कनेक्सनहरू दिइरहेछौँ होइन। हाम्रो पाइपलाइन छ, त्यो प्राइभेट लाइनबाट त्यो हाम्रो जुन के अरे वाटर सप्लाईको मेन पाइपलाइन छ त्यहाँबाट हामी ब्रान्च गरेका छौँ अथवा हामीले चाहिँ सब मेनहरू बनाएको छौँ भने त्यहाँबाट अब हामीले प्राइभेट कनेक्सन्सहरू दिइरहेछौँ चाहिँ त हाम्रो हाउसहोल्डमा आइरहेछ नि पानीहरू, त्यो भनेको प्राइभेट कनेक्सन हो है। अर्को पब्लिक कनेक्सन हुन्छ, सार्वजनिक धाराहरू हुन्थ्यो नि पहिला है, वरिपरिको मान्छेले एकै ठाउँमा गएर पानी थाप्ने हुन्थ्यो नि, सार्वजनिक धारा हुन्थ्यो पहिला। अब अहिले सार्वजनिक धाराको कन्सेप्ट हराएर सबै प्राइभेट कनेक्सन आएको छ अनि पानीको पैसाहरू तिर्नु परिरहेको छ। भनेपछि हाम्रो प्राइभेट कनेक्सन छ भने चाहिँ तपाईँको मिनिमम रेजिडुअल प्रेसर हेड चाहिँ कति हुनुपर्छ त भन्दा 15 मिटर हुनुपर्छ, 15 मिटरभन्दा कम पाइँदैन भन्छ है। ल फर सिस्टम विथआउट प्राइभेट कनेक्सन, अब तपाईँको के छ त भन्दा पाइप मात्र छ तर तपाईँले त्यहाँबाट प्राइभेट कनेक्सन दिनु भएको छैन क्या। जस्ट वाटरले के गर्नु भएको छ, ट्रान्सपोर्ट गर्नलाई मात्र तपाईँले के गर्नु भएको छ त पाइप राख्नु भएको छ भने चाहिँ त्यहाँनिर चाहिँ तपाईँको मिनिमम प्रेसर हेड चाहिँ कति हुनुपर्छ त भन्दा 5 मिटर हुनुपर्छ, किनभने त्यहाँबाट तपाईँले कसैलाई धारो दिनेवाला छैन नि त। त्यही भएर तपाईँको 5 मिटर रेजिडुअल प्रेसर हेड भए पनि पुग्छ। तर तपाईँको प्राइभेट कनेक्सन छ भने त तपाईँले त्यहाँबाट वाटर त्यहाँबाट सर्भिस कनेक्सन दिनुपर्छ। सर्भिस कनेक्सन दिने ठाउँमा त तपाईँको के हुनुपर्छ त 15 मिटर चाहिँ हेड हुनुपर्छ भनेको है माथि पनि। अब अर्को के भन्छ, पब्लिक स्ट्यान्ड पोस्ट छ भने चाहिँ त्यहाँनिर के हुनुपर्छ त रेजिडुअल प्रेसर हेड चाहिँ 15 मिटर हुनुपर्छ भन्छ। यो हाम्रो डिजायर हो, तर नहुन पनि सक्छ, हामीले 10 मिटरमा पनि गर्नुपर्ने हुन्छ। अनि पब्लिक स्ट्यान्ड पोस्टमा तपाईँको मिनिमम चाहिँ कति हुनैपर्छ त भन्दा 5 मिटर रेजिडुअल हेड चाहिँ मिनिमम हुनैपर्छ है। अब म्याक्सिमम प्रेसर चाहिँ कतिसम्म त, अब मिनिममको त कुरा गऱ्यो, म्याक्सिमम चाहिँ कति हो त भन्दा 55 मिटर प्रेसर हेड रेजिडुअल प्रेसर हेड भन्दा बढी हुनुहुन्न पाइपमा, कुनै पनि पाइपमा है। यसले गर्दा योभन्दा बढी भयो भने चाहिँ पाइपहरू ब्रस्ट हुन्छ भनेर हामी के गर्छौँ त मिनिमम के अरे म्याक्सिमम प्रेसर हेड चाहिँ हामी 55 मिटरसम्मको लागि मात्र गर्छौँ है। ल अनि त्यो पछि हामी के गर्छौँ त अब भेलोसिटी, फ्लो भेलोसिटी पनि चेक गर्छौँ। अब फ्लो भेलोसिटीको लागि के हुन्छ र भन्दाखेरि हाम्रो चाहिँ कन्टिन्युटी इक्वेसन युज गर्ने हो भेलोसिटी क्याल्कुलेट गर्न। अब भेलोसिटी भनेको डिस्चार्ज एरिया, डिस्चार्ज थाहा छ, डायमिटर थाहा भयो, एरिया थाहा हुने भयो, डिस्चार्जले एरियाले डिभाइड गर्यो भने भेलोसिटी आउने भयो। अब भेलोसिटीको पनि क्राइटेरिया हुन्छ फेरि होइन। अब मिनिमम भेलोसिटी अफ फ्लो फर ट्रिटेड वाटर, अब तपाईँको वाटर चाहिँ ट्रिट गरेर ल्याउनु भएको छ भने तपाईँको मिनिमम भेलोसिटी चाहिँ कति हो त 0.3 मिटर पर सेकेन्ड। योभन्दा तलमा फ्लो गराउन सकिँदैन, योभन्दा माथिमा फ्लो गराउन सकिन्छ है। अब तपाईँको अनट्रिटेड वाटर छ भने त्यसमा त इम्प्युरिटिजहरू हुन्छ भनेपछि तपाईँको यो 0.3 मिटर पर सेकेन्डमा तपाईँले अनट्रिटेड वाटरलाई पठाउनु भयो भने त त्यहाँ भएको पार्टिकल्सहरू सेटल भइदिन्छ क्या पाइपमा। त्यही भएर त्यसलाई पनि बोकेर जानु पर्यो नि त। भनेपछि हाम्रो सेल्फ क्लिनिङ हुनको लागि चाहिँ कति चाहिन्छ त भेलोसिटी अनट्रिटेड वाटरको लागि भन्दाखेरि तपाईँको मिनिमम भेलोसिटी चाहिँ 0.6 मिटर पर सेकेन्ड चाहिन्छ। अब मिनिमम जस्तै म्याक्सिमम पनि हुन्छ, म्याक्सिमम भेलोसिटी चाहिँ कति हो त भन्दा 3 मिटर पर सेकेन्ड हो। 3 मिटर पर सेकेन्ड भन्दा माथिमा हामी के गर्न सक्दैनौँ, फ्लो गराउन हुँदैन। यति चाहिँ तपाईँलाई थाहा हुनु पर्यो है डिजाइन गर्नको लागि। ल केही छ यहाँसम्म सोध्नुपर्ने केही छ? छैन सर। अब न्युमेरिकलमा जाउँ है त। न्युमेरिकल इम्पोर्टेन्ट पनि छ, रमाइलो पनि छ। अब पछि तपाईँहरू रुरल वाटर सप्लाई स्किमहरूमा काम गर्न जानुभयो भने यो धेरै नै युजफुल हुन्छ यो है, पाइपको साइज पत्ता लगाउन। ल अब यहाँनिर हेर्नुहोस् त यस्तो न्युमेरिकल छ है। है त अब के भन्छ त क्वेसनले भन्दाखेरि हाम्रो अ लेआउट अफ रुरल वाटर सप्लाई डिस्ट्रिब्युसन सिस्टम इज सोन बिलो। डिजाइन पाइप्स एबी बिसी एन्ड बिडी। अब डिजाइन भन्ने बित्तिकै के हो त पाइपको डायमिटर हामीले के गर्नुपर्ने फाइन्ड आउट गर्नुपर्ने होइन। अब के भन्छ अजुम हेजेन विलियम्स कोफिसिएन्ट सी इक्वल्स टु 100 भनेर दियो। अ मिनिमम प्रेसर अफ 1 kg पर स्क्वायर सेन्टिमिटर इज टु बी मेन्टेन्ड एट अल द पोइन्ट इन द पाइपलाइन है। अब तपाईँले के भन्छ यो रुरल वाटर सप्लाई स्किमको के गरेछ त भन्दा लेआउट देखाएको छ होइन। अनि जहाँ चाहिँ के छ त भन्दाखेरि तपाईँको चाहिँ पाइपहरू छ एबी बिसी र बिडी पाइप छ होइन। तिनीहरूको हेजिङ विलियम्स कोएफिसिएन्ट चाहिँ 100 छ भनेर भन्यो होइन। यो पाइपको हरेक ठाउँमा चाहिँ के हुनुपर्छ त भन्दा मिनिमम कति हुनुपर्छ त भन्दाखेरि प्रेसर चाहिँ 1 kg पर स्क्वायर सेन्टिमिटर प्रेसर चाहिँ हुनुपर्छ भन्छ। अब यो भनेको रेजिडुअल प्रेसर दियो, हरेक पोइन्टमा मिनिमम पनि कति हुनुपर्छ त रेजिडुअल प्रेसर भन्दा 1 kg पर स्क्वायर सेन्टिमिटर हुनुपर्छ है। त्यसरी चाहिँ के गर्नु पर्यो त यो एबी भन्ने पाइपको डायमिटर कति चाहिन्छ, यो बिसी भन्ने जुन पाइप छ यसको डायमिटर कति चाहिन्छ, अनि बिसी भन्ने बिडी भन्ने जुन पाइप छ यो पाइपको डायमिटर कति चाहिन्छ त भनेर के गर्नुपर्ने त पत्ता लगाउनु पर्ने। अब हेर्नुहोस् त्यसको लागि हामीलाई के कुरा दिएको छ त भन्दाखेरि यहाँनिर हाम्रो सोर्स छ। सोर्स चाहिँ हामीलाई के भन्यो त अहिले रिभर भनेर भन्यो है।
अनि त्यो रिभरबाट के गरेको छ त भन्दा सिधै हामीले के गरेको छ त पाइपलाइन कनेक्ट गरेको छ है। अनि यो पाइपलाइन कनेक्ट गरेको जुन पोइन्ट छ यो भनेको चाहिँ ए पोइन्ट हो। यो ए भन्ने पोइन्टको हामीलाई के थाहा छ त आरएल थाहा छ 400 मिटर आरएल रहेछ ए भन्ने पोइन्टको हैन। त्यसपछि ए देखि बी सम्म के गर्नु त हामीले पाइप लिएर आयौं हैन। अनि यो एबी भन्ने जुन पाइप छ त्यसले कति डिस्चार्ज चाहिँ क्यारी गर्नुपर्ने रहेछ त 0.25 लिटर पर सेकेन्ड है। एलपीएस भनेको लिटर पर सेकेन्ड। अनि यो ए देखि बी सम्म पाइप कनेक्ट गर्दाखेरि कति लेन्थको पाइप चाहिने रहेछ त 600 मिटर लेन्थको पाइप चाहिने रहेछ। अनि यो बी भन्ने पोइन्ट जुन छ यो बी भन्ने पोइन्टको आरएल कति रहेछ त भन्दा 380 मिटर रहेछ हैन। एबाट बी भनेको अब डाउनमा पर्ने हो हैन त 20 मिटर डाउन रहेछ है। अनि यो बीमा आएपछि के गरेछ त भन्दा पाइपलाई हामीले ब्रान्च गरेका छौं। एउटा बीसी भन्ने पाइप छ, अर्को चाहिँ हाम्रो के छ त भन्दा बीडी भन्ने पाइप छ। अब यो बीसी भन्ने जुन पाइप छ यो बीसी भन्ने पाइपको लेन्थ कति छ त भन्दा 500 मिटर छ र यो पाइप बीसी भन्ने पाइपले कति डिस्चार्ज क्यारी गरेर लिएर जानुपर्ने छ त 0.15 लिटर पर सेकेन्ड यति डिस्चार्ज क्यारी गरेर लिएर जानुपर्ने हैन। अनि यो जुन सी भन्ने पोइन्ट छ त्यो सी भन्ने पोइन्टको आरएल कति छ त 378 मिटर छ। भनेपछि बीबाट सी पनि के छ डाउनमा छ हैन। 380 मिटर थियो यो 378 मिटर चाहिँ 2 मिटर डाउनमा रहेछ सी भन्ने बीबाट। त्यस्तै गरी यो बीसी भन्ने जुन पाइप बीडी भन्ने जुन पाइप छ यो बीडी भन्ने पाइपको लेन्थ कति छ त भन्दा 500 मिटर रहेछ यसको पनि। अनि यो बीडी भन्ने पाइपले कति डिस्चार्ज क्यारी गरेर लिएर जानुपर्ने छ त भन्दा 0.1 लिटर पर सेकेन्ड डिस्चार्ज चाहिँ क्यारी गरेर लिएर जानुपर्ने छ। यो जुन डी भन्ने पोइन्ट छ यो डी भन्ने पोइन्टको आरएल कति छ त भन्दा 375 मिटर रहेछ। भनेपछि यो डी भन्ने पोइन्ट चाहिँ बीबाट डाउन छ। कति मिटरले डाउन छ त 5 मिटरले डाउन रहेछ। यहाँसम्म क्लियर भयो? सबै क्वेशन क्लियर हुनुभयो? यस सर। तपाईहरु सबैलाई क्वेशन सबैभन्दा फर्स्टमा क्वेशन क्लियर हुनु छ है। यो कन्डिसनको लागि हामीले के गर्नु छ एबी भन्ने पाइपको डायमिटर कति हुन्छ निकाल्दिनु पर्ने छ। बीसी भन्ने पाइपको डायमिटर कति हुन्छ र बीडी भन्ने पाइपको डायमिटर कति चाहिन्छ भनेर हामीले डिजाइन गरिदिनु पर्ने। त्यसको लागि हामीलाई चाहिने अवेलेबल के हो त डाटाहरु चाहिँ यहाँ दिएको छ यसरी है। हो त्यही भएर हामीले के हुन्छ टेन्टेटिभ लेआउट चाहिन्छ भनेको कारण चाहिँ यो सर्वे गरेर ल्याएपछि अब के गर्छौं सर्वे गरेपछि हामी यसरी टेन्टेटिभ लेआउट बनाउँछौं के यसरी हैन। अनि त्यसपछि हामी के गर्छौं यहाँदेखि यहाँसम्मको लेन्थ कति छ यदेखि बी सम्मको बीदेखि सी सम्मको लेन्थ कति छ बीदेखि डी सम्मको लेन्थ कति छ भन्ने कुरा हामी पत्ता लगाउँछौं। त्यस्तै गरी ए भन्नेको आरएल कति छ बी भन्नेको आरएल कति छ सी भन्नेको आरएल कति छ डी भन्ने पोइन्टको आरएल कति छ भन्ने कुरा पनि के हुन्छ त टेन्टेटिभ लेआउटबाट आउँछ हैन। अब टेन्टेटिभ लेआउट पछाडि हामीले डिस्चार्ज क्याल्कुलेट गर्ने थियो। यहाँ डिस्चार्ज हामीले चाहिँ दियो क्वेशनमा हेर्नुस् त यो बीसी भन्ने पाइपबाट 0.15 एलपीएस जानुपर्ने बीडी भन्ने पाइपबाट 0.1 एलपीएस जानुपर्ने भनेपछि यो एबी भन्ने पाइपबाट चाहिँ तपाईको बीसी मा जाने डिस्चार्ज पनि त्यही पाइपबाट जाने हो बीडी मा जाने डिस्चार्ज पनि त्यही पाइपबाट जाने हो। भनेपछि पक्कै पनि यो दुईटा डिस्चार्जको सम यहाँ के हुनुपर्छ त एबी पाइपमा फ्लो हुनुपर्छ चेक गर्नु पर्यो हेर्नुस् त। यहाँ 0.15 लिटर छ यहाँ तपाईको 0.1 लिटर छ यो दुईटालाई जोड्यो भने कति आउँछ 0.25 लिटर पर सेकेन्ड आउँछ। भनेपछि त्यो चाहिँ के गर्नु पर्यो एबी ले क्यारी गर्नु पर्यो। यदि यहाँनेर अहिले तपाईलाई 0.3 लिटर पर सेकेन्ड अनि यहाँ पछाडी चाहिँ तपाईलाई कति त 0.15 अनि 0.1 लिटर पर सेकेन्ड दिएको भए यो मिल्ने थिएन। कुरा बुझ्नु भयो है? बुझियो सर। अब यसको लागि हामी के गर्नु पर्यो त क्याल्कुलेसन्स गर्नु पर्यो। अब क्याल्कुलेसन गर्नको लागि हामीलाई अघि डिजाइन स्टेप्सहरु जे जे थियो त्यो चाहिँ याद हुनु पर्यो है त। ल सबैभन्दा फर्स्टमा के गर्यो त भन्दाखेरि हाम्रो क्वेशनले के भन्यो त हेजेन विलियम्स कोएफिसिएन्ट सी को भ्यालु दियो 100 भनेर। अब यसको मिनिङ के हो त भन्दाखेरि हामीले हेजेन विलियम्स इक्वेसन युज गर्नु पर्यो। पाइपको डायमिटर निकाल्न हेजेन विलियम्स इक्वेसन युज गर्नु पर्यो हैन। अनि त्यो डायमिटर हामीले नोन भइसकेपछि डायमिटर चुज गरिसकेपछि फेरि फ्रिक्सनल हेडलस निकाल्न पनि के गर्नु पर्यो त हेजेन विलियम्स इक्वेसन युज गर्नु पर्यो भनेर भन्यो हामीलाई क्वेशन चाहिँ। त्यसपछि के गर्यो रेजिडुअल प्रेसर हामीले निकाल्नु पर्यो। अब हामीलाई त यहाँनेर कस्तो दिएको छ त भन्दा 1 केजी पर स्क्वायर सेन्टिमिटर भनेर दिएको छ। अब यो स्ट्यान्डर्ड युनिट त होइन 1 केजी पर स्क्वायर सेन्टिमिटर त स्ट्यान्डर्ड युनिट होइन प्रेसरको युनिट भनेको त न्युटन पर स्क्वायर मिटर हो। अब हामी के गर्दै छौं केजी पर स्क्वायर सेन्टिमिटरलाई न्युटन पर स्क्वायर मिटरमा कन्भर्ट गर्दै छौं है। अब यो कन्भर्ट गर्नको लागि हामीले पहिला फ्लुइडमा पनि धेरै नै पढेको हो। यो 1 केजी पर स्क्वायर सेन्टिमिटर भनेको कति केजी पर स्क्वायर मिटर हुन्छ त भन्दाखेरि 1 केजी डिवाइडेड बाइ 1/100 इन्टु 1/100 भनेको 1/100 इन्टु 1/100 भनेको तपाईको 1/10⁴ माथि जाने बेला कति हुने भयो 10⁴ भएर जाँदाखेरि के हुने भयो युनिट केजी पर स्क्वायर मिटर। भनेपछि 1 केजी पर स्क्वायर सेन्टिमिटर भनेको 10⁴ केजी पर स्क्वायर मिटर हुने रहेछ।
हैन। अब हामीलाई त न्युटन पर स्क्वायर मिटर चाहिने भनेपछि अब हामीले के गर्नु पर्यो, यो केजीलाई के गर्नु पर्यो, केजी फोर्समा कन्भर्ट गर्नु पर्यो। केजी फोर्समा कन्भर्ट गर्ने भनेको इन्टु जी जुन चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटीले मल्टिप्लाई गर्ने हो हैन त। 10⁴ केजी पर स्क्वायर मिटर छ, त्यसलाई हामीले 9.81 ले मल्टिप्लाई गर्यो भने केजी फोर्स पर स्क्वायर मिटरमा जान्छ। त्यो भनेको कति हुने भयो, 10⁴ इन्टु 9.81 केजी फोर्स पर स्क्वायर मिटर। त्यो भनेको 9.81 इन्टु 10⁴ न्युटन पर स्क्वायर मिटर आयो। भनेपछि रेजिडुअल प्रेसर चाहिँ कति हुनुपर्ने रहेछ त, 9.81 इन्टु 10⁴ न्युटन पर स्क्वायर मिटर हुने रहेछ। तर हामीलाई चाहिने भनेको क्याल्कुलेसन गर्ने बेलामा हामी हेडको टर्ममा क्याल्कुलेट गर्छौँ भने चाहिँ अब यो रेजिडुअल प्रेसरलाई रेजिडुअल प्रेसर हेडमा कन्भर्ट गर्नु पर्यो। अब प्रेसरलाई प्रेसर हेडमा कसरी कन्भर्ट गर्ने, रोजीले डिभाइड गरेर। भेरी गुड, रोजीले के गर्ने, डिभाइड गर्ने हैन त। प्रेसरलाई प्रेसर हेडमा कन्भर्ट गर्ने भनेको रोजीले डिभाइड गर्ने। भेरी गुड। ल अब रेजिडुअल प्रेसर हेड भनेको पी बाई रोजी। अब रेजिडुअल प्रेसर हामीलाई 9.81 इन्टु 10⁴ छ। अब रो भनेको हाम्रो वाटरको डेन्सिटी हामी 1000 लिन्छौँ, जी को भ्यालु 9.81 लिन्छौँ भनेपछि यसलाई क्याल्कुलेट गर्दा कति आउने रहेछ, 10 मिटर आउने रहेछ। हेर्नुहोस् त अब हाम्रो रेजिडुअल प्रेसर हेड चाहिँ कति हुनुपर्ने रहेछ त, 10 मिटर हुनुपर्ने रहेछ। यहाँसम्म क्लियर हो तपाईहरु? यस सर। अब तपाईलाई क्वेशनमा सिधै रेजिडुअल प्रेसर रेट 10 मिटर भनेर दिन पनि सक्थ्यो, 15 मिटर भनेर दिन पनि सक्थ्यो। तर तपाईले के गर्छ, कहिलेकाहीँ युनिट चाहिँ अर्को गरेर अल्टर गरेर प्रेसर दिन्छ, प्रेसरको टर्म्सबाट प्रेसर हेडमा चाहिँ लान जान्नु पर्यो यसरी। त्यसो हो भने अब हामी के गर्छौं त भन्दाखेरि एबी भन्ने जुन पाइपलाइन छ, हेर्नुस् त यो एबी भन्ने जुन पाइपलाइन छ, एबी भन्ने पाइपलाइनको अब हामी के गर्छौं त फर्स्टमा डिजाइन गर्छौं है। ल डिजाइन अफ पाइप एबी। अब एबी पाइप डिजाइन गर्नको लागि त्यसमा के चाहिन्छ त भन्दा कति डिस्चार्ज फ्लो हुन्छ भन्ने कुरा चाहिन्छ। हेर्नुस् त दैट इज डिस्चार्ज इन एबी, दैट इज क्यूएबी। हामीलाई दिएको छ 0.25 लिटर पर सेकेन्ड। अब 0.25 लिटर पर सेकेन्ड भनेको हाम्रो एलपीएस भनेको स्ट्यान्डर्ड युनिट त होइन। स्ट्यान्डर्ड युनिट के हो डिस्चार्जको, क्यूबिक मिटर पर सेकेन्ड। क्यूबिक मिटर पर सेकेन्ड भनेपछि हामी के गर्छौं, यो लिटर पर सेकेन्डलाई क्यूबिक मिटर पर सेकेन्डमा कन्भर्ट गर्छौं। त्यो भनेको डिभाइड बाइ 1000। भेरी गुड हैन। त्यसपछि 0.25 इन्टु 10⁻³ क्यूबिक मिटर पर सेकेन्ड आयो। अब हामीलाई पाइपको लेन्थ थाहा छ, हेर्नुस् ए देखि बी सम्मको लेन्थ हामीलाई थाहा छ, दैट इज 600 मिटर। त्यसो हो भने अलाउएबल हेड लस इन पाइप एबी कति हुन्छ त, ए देखि बी सम्म वाटर फ्लो भएर जाने बेलामा अलाउएबल फ्रिक्सनल हेड लस कति हुन्छ भन्ने हामीले के गर्नु पर्यो त, क्याल्कुलेट गर्नु पर्यो। ए बाट बी सम्म फ्लो भएर जाँदा बी सम्म जाँदाखेरि तपाईको फ्रिक्सनल हेड लस कति हुन्छ त, अलाउएबल कति हो त भन्ने हामीले क्याल्कुलेट गर्नु पर्यो। अब यो क्याल्कुलेट गर्ने भनेको कुन इक्वेसनबाट होला, अलाउएबल हेड लस भनेको अलाउएबल हेड लस भनेको फ्रिक्सनल हेड लस नै हो। ए देखि बी सम्म फ्लो भएर जाने बेलामा कति हेड लस हामी के गर्छौं त, अलाउ गर्छौं भन्ने भन्छ, दैट इज अलाउएबल हेड लस। अब यो कसरी निकाल्ने होला, हेड लस केबाट निकाल्ने होला, कुन इक्वेसन युज गर्नुपर्छ होला, हेजन विलियम। ओके हेजन विलियम्स इक्वेसन। अब हेजन विलियम्स इक्वेसन क्याल्कुलेट गर्नको लागि तपाईलाई डायमिटर चाहिन्छ हैन, फेरि पाइपको डायमिटर छ त, पाइपको डायमिटर छैन सर। हामी अजुम पनि गर्न सक्दैनौँ फेरि डायमिटर हैन। तपाईले चाहिएला 25 मिलिमिटरको डायमिटर चाहिए होला, तपाईले चाहिँ 50 mm को डायमिटर चुज गर्नुभयो भने फेरि तपाईको इटरेसनमा जाने भयो। पछि अब हामी फर्स्टमा के गर्छौं त, अलाउएबल हेड लस क्याल्कुलेट गर्नको लागि चाहिँ बर्नोलिज इक्वेसन युज गर्छौं। त्यही भएर हामीलाई ए भन्ने पोइन्टको आरएल, बी भन्ने पोइन्टको आरएल, सी भन्ने पोइन्टको आरएल र डी भन्ने पोइन्टको आरएल हामीलाई के भएको हो त, चाहिएको हो है, सर्वेबाट हामीले लिएर आएको हौं है त। अब त्यसो भने हामी के गरौँ त, ए र बी मा बर्नोलिज इक्वेसन लगाउँ। ए र बी मा बर्नोलिज इक्वेसन लगायो भने के हुन्छ, बर्नोलिज इक्वेसन भन्नुस् त, पीए बाइ रोजी ओके अनि प्लस भीए स्क्वायर बाइ 2जी प्लस जेड ए अनि ओके जेड ए, भेरी गुड, इक्वल्स टु पीबी बाइ रोजी प्लस भीबी स्क्वायर बाइ 2जी प्लस जेडबी प्लस एचएफ एबी। यस प्लस एचएफ एबी, भेरी गुड है त।
ल अब यसको जिस्ट कुरा चाहिँ के हो त ओमजीले भनेको जिस्ट कुरा चाहिँ भन्दाखेरि टोटल इनर्जी हेड एट ए इक्वल्स टु टोटल इनर्जी हेड एट बी प्लस फ्रिक्सनल हेड लस फ्रम ए टु बी, यही भन्न खोजे होइन ओमजी तपाईँले? हो सर। है त अब के गर्छौँ जेड पी भी को टर्ममा भन्दैनौँ हामी, के भन्छौँ टोटल इनर्जी हेड एट ए टोटल इनर्जी हेड एट बी फ्रिक्सनल हेड लस फ्रम ए टु बी भन्नेको टर्ममा भन्छौँ। भनेपछि यो यसरी भन्नुपर्दा के हुन्छ, बाई युजिङ बोर्ड इक्वेसन एट ए एन्ड बी वाट वी गेट इज टोटल इनर्जी हेड एट ए भनेको के हो त भन्दाखेरि आरएल अफ ए प्लस रेजिडुअल हेड एट ए, द्याट इज द टोटल इनर्जी हेड एट ए। त्यस्तै गरी टोटल इनर्जी हेड एट बी भनेको चाहिँ रिड्युस लेभल अफ बी प्लस रेजिडुअल हेड एट बी प्लस फ्रिक्सनल हेड लस त छँदैछ है त। भनेपछि यो भनेको तपाईँको के हो त टोटल इनर्जी हेड एट ए हो, आरएल अफ बी प्लस रेजिडुअल हेड एट बी भनेको चाहिँ तपाईँको के हो त भन्दा टोटल इनर्जी हेड एट बी हो। भनेपछि बोर्न्स इक्वेसन अब यसरी हामीले युज गर्यौँ। क्लियर छ सर? जुन यो रेजिडुअल हेड हामीले सुरुमा निकाल्यो नि, हजुर, यो हाम्रो पाइप एबी बीसी सीडी को लागि पनि हुने भयो हैन? हो सबै पाइप हेर्नुहोस् के भन्छ एट अल द पोइन्ट्स इन द पाइपलाइन। पाइपलाइनमा चाहिँ के हुनु पर्यो त भन्दा हरेक पोइन्टमा भन्छ, हजुर हरेक पोइन्टमा तपाईँको के हुनु पर्यो त मिनिमम प्रेसर हेड चाहिँ कति हुनु पर्यो त 1 kg पर स्क्वायर सेन्टिमिटर, द्याट इज 10 मिटर अफ वाटर। यसको मिनिङ के हो त भन्दा मैले तपाईँहरूलाई भने न अस्ति, यदि तपाईँले के गर्नुभयो त त्यो पाइपलाइनमा तपाईँले पाइप कनेक्ट गरेर दिनुभयो र तपाईँको पाइपमा कुनै पनि हेड लस हुँदैन तपाईँको सर्भिस कनेक्सनमा भने तपाईँको 10 मिटर माथिसम्म पानी चढ्नु पर्यो भनेको हो के यो रेजिडुअल प्रेसर हेड चाहिँ 10 मिटर हुनु भनेको। हुन्छ सर, भयो? क्लियर हो? यस सर। अब हेर्नुहोस् अब आरएल अफ ए प्लस रेजिडुअल हेड एट ए है। अब आरएच ए भनेको चाहिँ हाम्रो रेजिडुअल हेड हो है, आरएच भनेको रेजिडुअल हेड, ए भनेको रेजिडुअल हेड एट ए। त्यस्तै गरी आरएल अफ ए प्लस रेजिडुअल हेड एट ए प्लस आरएल अफ बी प्लस रेजिडुअल हेड एट बी प्लस फ्रिक्सनल हेड लस फ्रम ए टु बी, जुन हामीले क्यालकुलेट गर्नुपर्ने। हेर्नुहोस् त यो फ्रिक्सनल हेड लस एबाट बीमा जाँदाखेरि कति हुनुपर्छ, कति राख्ने भनेर त्यो निकाल्नको लागि अब हेर्नुहोस् त एचएफएबी निकाल्नु पर्यो भने हामी सबै टर्महरूलाई के गर्यौँ त भन्दाखेरि यता लगिदिएको लेफ्ट ह्यान्ड साइडमा होइन त। त्यो भनेको आरएल अफ ए प्लस आरएच अफ ए छँदैछ, द्याट इज रिड्युस लेभल एफ ए प्लस रेजिडुअल हेड एट ए माइनस रेजिडुअल हेड एट बी प्लस आरएल अफ बी भनेको अब हामीले ब्र्याकेट खोल्यो भने माइनस हुने भयो दुईटा। यहाँसम्म क्लियर हो तपाईँहरू? हो सर। सबैजना क्लियर हुनु पर्यो है, सबैजना क्लियर हो यहाँसम्म? सर सर है त तपाईँहरू सबैजना क्लियर है। ल त्यसो हो भने अब एचएफएबी निकाल्ने त आरएल अफ ए दिएको छ सर कति दिएको छ 400, भेरी गुड। अनि रेजिडुअल हेड एट ए कति लिने होला त ल भन्नुहोस् त? 10 मिटर है त तपाईँहरूले यहाँ क्वेसन अनुसार चाहिँ 10 मिटर हो, तर हेर्नुहोस् त यो ए भन्ने पोइन्ट नि कहाँ छ? सोर्समा छ। अब त्यो सोर्समा नि हामीले पानी दिन्छौँ त, त्यहाँबाट सर्भिस कनेक्सन दिन्छौँ मान्छेलाई दिनुपर्छ एबाट? पर्दैन सर। पर्दैन। त्यहाँनिर हामी रेजिडुअल हेड चाहिँ हाम्रो जेरो भए पनि भयो नि होइन? भयो सर। त्यही भएर हामी के गर्छौँ रेजिडुअल हेड एट ए चाहिँ कति लिन्छौँ त 0 लिन्छौँ। अब आरएल अफ बी छ हामीसँग छ सर 380 मिटर। गुड। अनि रेजिडुअल हेड एट बी चाहिँ कति लिने होला त अब? 10 मिटर। किनभने अब ए देखि बाहेक सबैको लागि 10 मिटर लिनु पर्यो इच पोइन्टमा। किनभने हामी बीबाट के गर्छौँ त अब कनेक्सन्सहरू दिन सक्छौँ। भनेपछि हामीलाई के चाहियो अब बी भन्ने पोइन्टमा रेजिडुअल प्रेसर हेड चाहिँ 10 मिटर चाहियो, त्यही भएर आरएचबी हामी 10 मिटर राख्छौँ। अब यसरी क्यालकुलेट गर्दा हाम्रो हेर्नुहोस् त फ्रिक्सनल हेड लस कति आउने भयो त एचएफएबी 400 प्लस 0 माइनस 380 माइनस 10, द्याट इज एचएफएबी इज 10 मिटर। द्याट मिन्स फ्रिक्सनल हेड लस फ्रम ए टु बी इज अलाउएबल, द्याट भ्यालु इज 10 मिटर है त। we need to calculate the size of pipe for this head loss। हेर्नुहोस् त ए देखि बी सम्म फ्लो भएर आउने बेलामा यदि तपाईले रेजिडुअल हेड चाहिँ बीमा 10 मिटर प्रोभाइड गर्छु भनेर भन्नुभयो भने तपाईको ए देखि बी सम्म फ्लो भएर आउने बेलामा तपाईको हेड लस चाहिँ कति सम्म तपाईले अलाउ गर्न पाउनु हुँदो रहेछ? ए देखि बी सम्म हेड लस कति हुनु पर्दो रहेछ? 10 मिटर। 10 मिटर
मिटर अफ वाटर। अब यो HFAB मलाई थाहा छ भने अब मैले के गर्नु पर्यो त AB भन्ने पाइपको के निकाल्नु पर्यो अब डायमिटर निकाल्नु पर्यो। डायमिटर पत्ता लगाउनु पर्यो। अब डायमिटर पत्ता लगाउनको लागि अब युज गर्ने इक्वेसन के होला एजेन-विलियम इक्वेसन। एजेन-विलियम्स इक्वेसन। ल अब हामी एजेन-विलियम्स इक्वेसन युज गर्दै छौं है त। अब के भन्छ फर फ्रिक्सनल हेड लस HFAB इज 10 मिटर D can be calculated from the Hazen-Williams equation। अब Hazen-Williams इक्वेसनले के भन्छ फ्रिक्सनल हेड लस HF थाहा छ भने डायमिटर निकाल्ने फर्मुला हामीले अस्ति डिराइभ गरेका छौं हैन त 4 to the power 1.63 into Q into L to the power 0.54 divided by 0.849 into C into pi into HF to the power 0.54 whole to the power 1 by 2.63 हैन। अब यो त्यही भ्यालु भयो। अब त्यो तपाईको AB भन्ने पाइपबाट फ्लो हुने डिस्चार्ज भनेको 0.25 into 10 power -3 क्युबिक मिटर पर सेकेन्ड छ। AB भन्ने पाइपको लेन्थ 600 मिटर रहेछ हैन। त्यो 0.849 भइहाल्यो। C को भ्यालु तपाईलाई 10 भनेर दिएकै छ हेजेन्युस कोएफिसिएन्ट। पाई को भ्यालु थाहा छ। अनि तपाईको हेड लस कति हो त अलाउएबल हेड लस भन्दा 10 मिटर त्यसको पावर भयो अनि होल टु द पावर 1/2.63 गर्यो भने तपाईको कति आउने रहेछ त D को भ्यालु चाहिँ 0.0279 मिटर आउँछ यो क्याल्कुलेट गर्यो भने। अब हामीलाई अवेलेबल पाइपको साइज भनेको त मिलिमिटरमा छ भनेपछि अब हामीले के गर्यौ इन्टु 1000 गरेर मिलिमिटरमा कन्भर्ट गर्यौ। मिलिमिटरमा कन्भर्ट गर्दा कति आयो 27.9 मिलिमिटर आयो। यहाँसम्म क्लियर हो सर। अब हेर्नुस् त हाम्रो ठ्याक्कै 27.9 मिलिमिटर डायमिटर भएको पाइप अवेलेबल छ। यो 27 को छ पर्ने भनेको एउटा 25 मिलिमिटर हो अर्को भनेको एकैचोटी 32 मिलिमिटर हो हैन हो सर। हो अब हामी के गर्छौं त जहिले पनि हायर साइजको पाइप चाहिँ हामी के गर्छौं त चुज गर्छौं। 27.9 mm आछ भने हामी 32 mm हामी पाइप चाहिँ के गर्यौ त चुज गर्यौ है। एडप्ट डायमिटर अफ अ पाइप एज अ 32 मिलिमिटर दैट मीन्स 0.03 मिटर हैन त 0.032 मिटरको पाइप चाहिँ हामी के गर्यौ त एडप्ट गर्यौ। चाहिने हामीलाई 27.9 मिलिमिटर तर हामीले एडप्ट कति गर्यौ त 32 मिलिमिटर पाइप एडप्ट गर्यौ। भन्छ अब ठीक छ कि छैन त यो पाइप 27.9 भएको त ठ्याक्कै लिएको भए मिलिहाल्थ्यो प्रब्लम हुने थिएन। अब हामीलाई 27.9 mm मिलिमिटरको डायमिटर भएको पाइप नपाएपछि हामीले 32 मिलिमिटर डायमिटर भएको पाइप युज गर्यौ। अब ठीक छ कि छैन भन्दा हामीले चेक गर्नु पर्यो हैन। यो चेक गर्ने कसरी हो त भन्दा अब ब्याक क्याल्कुलेसन गर्नुपर्छ हेर्नुस् है। उयो माथिको फर्मुलालाई अब चलाएर हामीले के गर्नुपर्छ हामीलाई डायमिटर थाहा भयो हैन त्यो भनेको 0.032 मिटर हामीले डायमिटर चुज गर्यौ भने फ्रिक्सनल हेड लस अब कति हुन्छ त हामी निकाल्छौं। त्यो फ्रिक्सनल हेड लस निकालेपछि अब हामी फेरि ब्याक क्याल्कुलेसन गरेर के गर्छौं त त्यसो भए फ्रिक्सनल हेड लस 10 मिटर होइन कि अब नयाँ यति हुने हो भने रेजिडुअल हेड एट बी चाहिँ कति हुन्छ त भनेर हामी क्याल्कुलेट गर्छौं। त्यो क्याल्कुलेट गरेपछि त्यो रेजिडुअल हेड एट बी चाहिँ 10 मिटर भन्दा बढी आयो अथवा बराबर आयो भने ठीक छ छैन भने फेरि के गर्नुपर्छ रिभाइज गर्नुपर्छ डायमिटर अर्कै चुज गरेर चेक गर्नुस् है। त्यसो हो भने हामीले डायमिटर कति चुज गर्यौ त 0.032 मिटर चुज गर्यौ दैट इज 32 मिलिमिटर। त्यसो भए फ्रिक्सनल हेड लस कति हुन्छ त एचएफ भन्ने हामीले के गर्यौ त एचएफ को क्याल्कुलेट गर्यौ भने कति आउने रहेछ 5.161 मिटर आउने रहेछ। हेर्नुस् त अघि हाम्रो 10 मिटर के थियो फ्रिक्सनल हेड लस थियो। अब हाम्रो के हुने भयो त भन्दाखेरि यदि हामीले पाइपको डायमिटर बढाउँछौं भने फ्रिक्सनल हेड लस घट्ने रहेछ। त्यही हामी के गर्छौं त हायर साइजको पाइपको डायमिटर चाहिँ हामी आको भन्दा बढी डायमिटर चाहिँ हामी के गर्छौं त चुज गर्छौं। ओमजी तपाईले सोध्नु भएको क्वेशनको एन्सर आयो अब आयो सर। यदि तपाईले यहाँ नेरी नि होइन म 27.9 आको ठाउँमा म 25 युज गर्छु भनेर यहाँ 25 युज गरेको भए नि फ्रिक्सनल हेड लसको भ्यालु नि 10 भन्दा के आउने रहेछ 25 लिएको भयो सर। हजुर 25 mm लिएर क्याल्कुलेट गर्यो भने 10 मिटर भन्दा बढी आउँछ। जबकि हाम्रो अलाउएबल फ्रिक्सनल हेड लस चाहिँ 10 मिटर हो भने अब तपाईको 10 मिटर भन्दा बढीको अलाउ हुन्छ त हेड लस हुँदैन सर। हो त्यही भएर हामीले जहिले पनि पाइपको साइज चुज गर्दाखेरि क्याल्कुलेसनबाट आको भन्दा मार्केटमा अवेलेबल साइज जुन छ त्यो चाहिँ हायर भ्यालु लिनु पर्ने रहेछ। सबैजना क्लियर हुनुभयो? यस सर। त्यसो हो भने अब के भयो त
फ्रिक्सनल हेड लस यति छ भने एदेखि बीसम्म फ्लो भएर जाँदा यदि हामीले पाइपको डायमिटर चाहिँ 32 मिलिमिटरको पाइपको डायमिटर युज गर्यौं भने फ्रिक्सनल हेड लस हुने रहेछ 5.161 मिटर। त्यसो भए रेजिडुअल प्रेसर हेड चाहिँ कति हुन्छ त बीमा भनेर हामी निकालौँ न। त्यही अघिकै फर्मुला हो हैन, रेजिडुअल reduced level of A plus residual head at A equals to reduced level of B plus residual head at B plus frictional head loss from A to B। अब RL of A हामीलाई थाहा छ, residual head at A हामीले 0 ल्याछौं, RL of B थाहा छ, त्यसो भए residual head at B निकालौं। के पनि थाहा छ त frictional head loss from A to B हामीलाई के छ त नयाँ पनि थाहा छ भ्यालु, त्यो भनेको 5.161 मिटर। त्यसो भए रिड्युस के रे हाम्रो रिक्वायर्ड जुन हाम्रो के छ त रेजिडुअल हेड छ एट B हैन, रेजिडुअल हेड एट B इक्वल्स टु कति हुने भयो, यसरी क्याल्कुलेट गर्यो भने कति आयो त 14.839 मिटर आयो। दैट इज रेजिडुअल हेड एट B इज 14.839 मिटर व्हिच इज ग्रेटर देन 10 मिटर हैन त। मिनिमम प्रेसर हेड हाम्रो 10 मिटर हुनुपर्छ भनेपछि हाम्रो अब रेजिडुअल प्रेसर हेड चाहिँ कति आयो त बीमा 14.839 मिटर आयो। यदि हामीले पाइप कति साइजको डायमिटरको पाइप युज गर्यो भने 32 मिलिमिटर डायमिटर भएको पाइपको साइज युज गर्यो भने ओके हो। रेजिडुअल प्रेसर हाम्रो जति चाहिन्छ बढी छ, ओके हो सर, ओके भयो। त्यसो हो भने अब हाम्रो अर्को भेलोसिटी पनि चेक गर्नु पर्यो। हाम्रो भेलोसिटीको क्राइटेरिया पनि छ। अब भेलोसिटी निकाल्ने भनेको के हो त भन्दा कन्टिन्युटी इक्वेसनबाट हो। भन्छ चेक फर भेलोसिटी गर्यौं हामीले। भेलोसिटी भनेको डिस्चार्ज बाइ एरिया। अब डिस्चार्ज कति फ्लो हुने त 0.25 लिटर पर सेकेन्ड, दैट इज 0.25 × 10⁻³ क्यूबिक मिटर पर सेकेन्ड डिवाइडेड बाइ पाइपको डायमिटर पाइ d स्क्वायर बाइ 4 पाइ इन्टु अब डायमिटर हामीले कति युज गरेका छौं 0.03 मिटर स्क्वायर इन्टु 4 भनेपछि भेलोसिटी कति आयो 0.311 मिटर पर सेकेन्ड। अब हाम्रो मिनिमम भेलोसिटी कति हुनुपर्ने 0.3 मिटर पर सेकेन्ड अनि म्याक्सिमम 3 मिटर पर सेकेन्ड। अच्छा यो 0.311 मिटर पर सेकेन्ड भनेको यो रेन्ज भित्र पर्छ। 0.3 मिटर पर सेकेन्ड भन्दा बढी 0.6 के रे 3 मिटर पर सेकेन्ड भन्दा कम मिल्छ सर। भनेपछि ओके भनेपछि भेलोसिटी क्राइटेरिया पनि के गर्यो मिट गर्यो। त्यसो हो भने हामीले के गर्यौं त एबी भन्ने जुन पाइप थियो त्यो पाइपको डायमिटर चाहिँ कति चुज गर्न पायौं, अब कति युज गर्न पाइयो 32 mm 32 मिलिमिटर। भनेपछि अब तपाईले के गर्नु पर्यो मार्केटबाट 32 मिलिमिटर डायमिटर भएको पाइप चाहिँ के गर्न पाउनु भयो किन्न पाउनु भयो। कति लेन्थको 600 मिटर लेन्थको 600 मिटर लेन्थको अहिलेको लागि हैन त। ल भेरी गुड। अब 600 मिटर लेन्थकै पाइप पाउँदैन भने हामी के गर्नु पर्यो टुक्रा टुक्रा पाउँछ भने टुक्रा टुक्रा किनेर ल्याउनु पर्यो। ल अब एबी को पाइपको डिजाइन भइसकेपछि हामी बीसी र बीडी पाइपको डिजाइन गर्नु पर्यो। अब बीसी पाइपको लागि हेरौँ है त। अब डिजाइन अफ पाइप बीसी त्यसको लागि हामीलाई डिस्चार्ज चाहियो। बीसी भन्ने पाइपबाट कति डिस्चार्ज फ्लो भएर जान्छ 0.15 लिटर पर सेकेन्ड, त्यसलाई हामीले क्युबिक मिटर पर सेकेन्डमा कन्भर्ट गर्यौं हैन। अब लेन्थ अफ बीसी हामीलाई दिएको छ 500 मिटर। त्यसो हो भए अलाउएबल फ्रिक्सन हेडलस बीसीमा कति हुन्छ भनेर क्याल्कुलेटरमा त्यही हो अब स्टेप हेर्नुस् है। त्यही अब के गर्नु पर्यो बी र सी मा के अप्लाई गर्नु पर्यो कुन इक्वेसन बर्नौलीज इक्वेसन। बर्नौलीज इक्वेसन। Applying Bernoulli equation at B and C, what we get is RL of B plus residual head at B equals to RL of C plus residual head at C plus frictional head loss from B to C हैन त। अब हामीले निकाल्नु पर्ने भनेको के हो फ्रिक्सनल हेड लस फ्रम B to C। पछि RL of B हामीलाई थाहा छ, रेजिडुअल हेड एट B हामीले के गरेका छौं यहाँबाट क्याल्कुलेट गरेका छौं। हेर्नुस् त यहाँ मैले अहिले सर्कल गरेँ नि जानेर यो चाहिँ हाम्रो के हो रेजिडुअल हेड एट B हो हैन त, त्यो हामीलाई थाहा छ। त्यस्तै गरी हामीलाई RL of C पनि थाहा छ हैन जुन चाहिँ 378 मिटर थियो अहिले क्वेशनमा। अनि त्यसपछि हाम्रो रेजिडुअल हेड एट सी, अब सी भन्ने पोइन्टमा कति हुनुपर्छ त रेजिडुअल हेड भन्दा 10 मिटर हुनुपर्छ भनेपछि त्यो पनि हामीलाई थाहा छ। त्यसो भए फ्रिक्सनल हेड लस फ्रम बी टु सी व्हिच इज अलाउएबल हैन, बी देखि सी सम्म फ्लो भएर जाने बेलामा अलाउएबल फ्रिक्सनल हेड लस कति हो त भन्दाखेरि कति हुने रहेछ 6.839 मिटर हुने रहेछ। त्यसरी चाहिँ हामीले के गर्यौं क्याल्कुलेट गर्यौं। यहाँसम्म क्लियर हो हो सर। त्यसो हो भने अब हामी के गरौँ यति अलाउएबल फ्रिक्सन हेड लसको लागि डायमिटर कति चाहिन्छ भनेर डायमिटर क्याल्कुलेट गरौँ हेयर्स एन्ड विलियम्स इक्वेसनबाट। त्यसो भए फर फ्रिक्सनल हेड लस HFBC D can be calculated as 0.024 meter, that is
24 मिलिमिटर। यो भनेको के गरे हो त भन्दाखेरि हैन त उयो माथिको इक्वेसनमा लगेर राख्यो है, एचएफबीसी लाई लगेर के गर्यो हामीले यहाँ माथिको इक्वेसनमा लगेर राख्यो भने हामीलाई के हुन्छ डिस्चार्ज थाहा छ। डिस्चार्ज भनेको 0.15 × 10⁻³ एल भनेको हाम्रो त्यो पाइपको लेन्थ 500 मिटर छ, सी को भ्यालु थाहा छ 100 अनि एचएफ कति छ त 6.839 मिटर भन्यो भने डायमिटर कति आउने रहेछ क्याल्कुलेट गर्दाखेरि यो इक्वेसनबाट 0.024 मिटर आउने रहेछ। क्लियर हुनुभयो? हेजुन युनिट इक्वेसनमा लगेर भ्यालु राख्दाखेरि आयो कि 0.024 मिटर, त्यो भनेको 24 मिलिमिटर। क्लियर हो? यस सर। सबैजना क्लियर हो? यस सर। अगाडि बढौँ। त्यसो भए के गरौँ त भन्दाखेरि अब हाम्रो ठ्याक्कै 24 mm को पाइप त हामीसँग छैन, कि 20 mm को छ कि 25 mm को छ यो भित्र। भनेपछि अब हामीले के गर्नु पर्यो हायर साइज लिनु पर्यो। भने कति mm लियौँ हामीले 25 मिलिमिटर को के गर्यौँ त पाइमिटर हामीले चुज गर्यौँ पाइप डायमिटर है, त्यो भनेको 0.025 मिटर। त्यसो हो भने डायमिटर यदि हामीले 0.025 मिटर डायमिटरको हामी पाइप चुज गर्छौँ भने अब हाम्रो बी देखि सी सम्म फ्लो भएर जाँदाखेरि अलाउएबल फ्रिक्सनल हेड लस कति हो त भन्दा के गर्यौँ हामीले क्याल्कुलेट गर्यौँ, त्यो भनेको यो फर्मुला हो हैन। त्यो फर्मुलामा लगेर राख्दाखेरि हाम्रो कति हुने भयो त एचएफबीसी भन्दाखेरि हाम्रो 5.558 मिटर आउँदो रहेछ है। त्यसो हो भने हाम्रो अलाउएबल फ्रिक्सनल हेड लस फ्रम बी टु सी यति छ भने अब रेजिडुअल हेड एट सी चाहिँ कति बाँकी रहन्छ त नयाँ भन्दा रेजिडुअल हेड एट सी इक्वल्स टु आरबी प्लस रिड्युस के रे सरी रेजिडुअल हेड एट बी माइनस आरएल अफ सी माइनस एचएफबीसी। त्यसरी हामीले के गर्यौँ आरएल अफ बी हामीलाई 380 मिटर थाहा छ, रेजिडुअल हेड एट बी हामीले यहाँ क्याल्कुलेट गरेका छौँ हेर्नुहोस् त 14.839 मिटर त्यो लगेर राख्यौँ। त्यसै गरी आरएल अफ सी भनेको हाम्रो कति छ 378 मिटर छ अनि हाम्रो अलाउएबल फ्रिक्सनल हेड लस कति हो त यदि हामीले पाइपको डायमिटर चाहिँ 25 मिलिमिटर चुज गर्यौँ भने भन्दा 5.558 मिटर। त्यसो हो भने हाम्रो रेजिडुअल हेड एट सी कति आउने रहेछ त 11.281 मिटर आउने रहेछ विच इज ग्रेटर देन 10 मिटर। भनेपछि हामीलाई के हुनुपर्छ मिनिमम रेजिडुअल हेड चाहिँ 10 मिटर हुनुपर्छ भनेपछि त्योभन्दा बढी हामीसँग के छ त रेजिडुअल हेड छ भनेपछि द्याट इज ओके फर द क्राइटेरिया अफ रेजिडुअल हेड। भनेपछि रेजिडुअल हेडको लागि चाहिँ हामी के गर्न सक्दो रहेछौँ त 25 मिलिमिटर डायमिटर भएको पाइप चाहिँ हामी के गर्न सक्छौँ बी देखि सी सँग के गर्न सक्छौँ त युज गर्न सक्छौँ। क्लियर? यस सर। क्लियर यहाँसम्म? सर मैले 20 क्राइटेरिया पनि छ। हजुर भन्नुहोस्। सर मैले 20 मिटर लिएर एचएफ क्याल्कुलेट गरेको थिएँ हैन सर। हजुर एचएफ चाहिँ 50.92 आयो अनि रेजिडुअल हेड चाहिँ ठ्याक्क नेगेटिभमा आउँदो रहेछ क्या सर। हजुर भनेपछि काम लागेन नि त। काम लागेन त सर। नेगेटिभमा आउनु भनेको के हो फ्लो नै नहुने भयो नि सर। नेगेटिभ आउनु भनेको तपाईँको नि के हो त भन्दाखेरि त्यहाँनिर क्याभिटेसन हुने भयो नि त। नेगेटिभ प्रेसर हुनु भनेको भ्याकुम प्रेसर हो सर। भ्याकुम प्रेसर क्याभिटेसन हुने चान्सेस भयो भने चाहिँ हामी क्याभिटेसन हुनुहुन्न पाइपमा हैन। त्यो माथि पनि हामीलाई फेरि मिनिमम हेड पनि हामीलाई 10 मिटरको चाहिने हो। त्यही भएर हामी के गर्न सकेनौँ 20 मिलिमिटर डायमिटर भएको पाइप चाहिँ हामी के गर्न सकेनौँ त युज गर्न सकेनौँ है। सकिएन। यहाँसम्म सबैजना क्लियर हो? यस सर। मेरो कल आयो ल। हेलो हजुर नमस्ते। हजुर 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 ठिक छ। यस्तो गर्नुहोस् न त्यो पासवर्ड तपाईँको छ नि जुन त्यो चाहिँ चेन्ज गर्नुपर्ने हो। त्यो पासवर्ड तपाईँहरूलाई उहाँले नै चेन्ज गरेर पठाउनुहुन्छ कि एक्जाम कमिटीबाटै। हजुरले केही पनि गर्नु परेन ल। हजुरले त्यही 12:45 छ नि 12:45 मा तपाईँले लगइन गर्दा हुन्छ ल। त्यति बेला चाहिँ लगइन हुन्छ है। अहिले लगइन हुँदैन। हजुर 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 12:45 मा चाहिँ लगइन हुन्छ त्यहाँबाट। हुन्छ हजुर। यहाँसम्म तपाईँहरू सबैजना क्लियर है? त्यसो हो भने अब भेलोसिटी पनि हेरौँ। रेजिडुअल हेड क्राइटेरिया त ठिक छ, अब भेलोसिटी पनि चेक गरौँ।
हैन चेक फर भेलोसिटी भेलोसिटी भनेको डिस्चार्ज एरिया डिस्चार्ज छ तपाईको 0.15 × 10⁻³ क्युबिक मिटर पर सेकेन्ड हैन अब डायमिटर छ 25 मिलिमिटर त्यसो हो भने भेलोसिटी कति हुन्छ त भनेर क्याल्कुलेट गर्यो भने भेलोसिटी कति आयो 0.306 मिटर पर सेकेन्ड आयो अब मिनिमम हुनुपर्ने 0.3 मिटर पर सेकेन्ड म्याक्सिमम भनेको 3 मिटर पर सेकेन्ड भनेपछि क्राइटेरिया भित्र पर्यो हैन त भनेपछि हामीले के गर्नु यसलाई पनि ओके गर्यौं भनेपछि अब हाम्रो बीसी भन्ने जुन पाइप थियो त्यो पाइपको कति डायमिटरको पाइप युज गर्नु पर्यो हामीले 25 mm कति लेन 500 मिटर 500 मिटर भेरी गुड ल त्यसो भयो अब अर्को पाइप भयो पाइप बीडी हैन अब डिजाइन फर पाइप बीडी अब बीडी डिजाइन गर्नको लागि बीडी बाट फ्लो हुने डिस्चार्ज चाहियो 0.5 के 0.1 एलपीएस त्यो भनेको 0.1 × 10⁻³ क्युबिक मिटर पर सेकेन्ड हैन बीडी भन्ने पाइपको लेन्थ दिएको छ त्यो पनि कति रहेछ 500 मिटर रहेछ त्यसोभए अलाउएबल फ्रिक्सन हेडलस एट बीडी कति हुन्छ त भनेर निकाल्नु पर्यो त्यो निकाल्ने भनेको बाउन्ड्री इक्वेसन युज गर्ने हो बी र डी मा हैन त्यो भनेको आरएल अफ बी प्लस आरएच अफ बी इक्वल्स टु आरएल अफ डी प्लस आरएच अफ डी प्लस फ्रिक्सन हेडलस फ्रम ए टु डी भए चाहिँ फ्रिक्सन हेडलस फ्रम बी टु डी यो बी होला बी टु डी दैट इज आरएल अफ बी भनेको 380 हैन त्यसपछि हाम्रो चाहिँ के छ त भन्दाखेरि त्यहाँनेरिको जुन रेजिडुअल हेड छ 14.839 मिटर आरएल अफ डी छ हाम्रो 375 मिटर अब रेजिडुअल हेड एट डी कति हुनुपर्छ त भन्दा 10 मिटर त्यसो हो भने अलाउएबल फ्रिक्सन हेडलस एचएफएडी कति हुन्छ त भनेर क्याल्कुलेट गर्यो भने कति आउने रहेछ 9.839 मिटर आउने रहेछ है त्यसो भने यति अलाउएबल फ्रिक्सन हेडलसको लागि कति डायमिटरको पाइप चाहिँ हामीले के गर्ने त युज गर्ने भनेर हामीले के गर्नु पर्यो हेर्नु पर्यो त्यो भनेको फर फ्रिक्सन हेडलस बी होला एडी भएछ ल यहाँनेरि बीडी हो है यो बीडी 9.839 मिटर हैन त्यो पनि हामीले के गर्यौं हेजुन इक्वेसनमा लगाएर राख्यो भने डायमिटर कति आउने रहेछ 0.019 मिटर व्हिच इज 19 मिलिमिटर ठ्याक्क 19 मिलिमिटर डायमिटर भएको पाइप पाइन्छ मार्केटमा पाइदैन सर कति डायमिटरको पाइप पाइन्छ त्यो भन्दा ठ्याक्कै हायर 20 mm भनेपछि अब हामीले के गर्यौं अडप्ट डायमिटर एज अ 20 मिलिमिटर व्हिच इज इक्वल्स टु 0.02 मिटर हैन त्यसो भयो भने हामीले 0.02 मिटर डायमिटर भएको पाइप युज गर्यो भने अब फ्रिक्सन हेडलस कति हुन्छ त भन्दा फेरि हामीले के गर्यौं हेजन विलियम्स इक्वेसन युज गर्यो भने अलाउएबल हेडलस फ्रम बी टु डी यो पनि बी हो है अलाउएबल हेडलस फ्रम बी टु डी इक्वल्स टु कति हुने भयो 7.777 मिटर है बी बाट डी सम्म फ्लो भएर जाने बेलामा हेडलस कति हुने भयो त भन्दाखेरि 7.777 मिटर हेडलस चाहिँ के हुने भयो त अलाउएबल हुने भयो त्यसो भए रेजिडुअल हेड एट डी कति हुन्छ त भनेर हामीले क्याल्कुलेट गर्यो भने यो फर्मुलेसन आउँछ बाउन्ड्री इक्वेसनबाट हैन त त्यसो भए रेजिडुअल हेड एट डी कति हुन्छ त भनेर क्याल्कुलेट गर्दा कति आयो त 12.062 मिटर आयो हैन अब यो 12.062 मिटर भनेको ठीक छ कि छैन ठीक छ सर किन ठीक छ 10 मिटर हामीलाई चाहिने हो त्यो भन्दा बेसी भएको ठीक छ है त ओके भयो है त्यसो भने अब अर्को के चेक गर्नु पर्यो अब भेलोसिटी चेक गर्नु पर्यो भेलोसिटी चेक गर्नु पर्यो भेरी गुड है चेक फर भेलोसिटी भेलोसिटी भनेको डिस्चार्ज बाइ एरिया अब यो बीडी भन्ने पाइपबाट कति डिस्चार्ज जान्छ 0.1 लिटर पर सेकेन्ड दैट इज 0.1 × 10⁻³ क्युबिक मिटर पर सेकेन्ड हैन अब एरिया कति छ त भन्दा पाइ डी स्क्वायर बाइ 4 कति डायमिटरको पाइप हामीले चुज गरेको बीडी को लागि 20 mm भनेपछि 0.02 मिटर भनेपछि भेलोसिटी कति आयो 0.318 मिटर पर सेकेन्ड आयो अब यो ठीक हो कि हैन ठीक हो सर हो किन ठीक हो किनभने हाम्रो 0.3 भन्दा ठुलो छ 3 भन्दा सानो छ सानो छ भनेपछि हाम्रो क्राइटेरिया भित्र पर्यो भेलोसिटीको क्राइटेरिया भित्र भनेपछि ओके भयो भनेपछि अब हामीले के गर्ने भयो त भन्दाखेरि अब हामीले कन्स्ट्रक्सन गर्ने अथवा जो जुन त्यो कमिटी हुन्छ अथवा त्यो नेरको के हुन्छ त उसलाई हामीले के गर्नु पर्यो अब डाटा दिनु पर्यो अब डाटा कसरी दिन्छौं हामी हेर्नुस् त द साइज अफ द पाइप अडप्टेड आर डायमिटर अफ पाइप फ्रम ए टु बी इज 32 मिलिमिटर है अझ यहाँनेर हामी के गर्छौं लेन्थ पनि दिएको हुन्छ खास एल इक्वल्स टु 600 मिटर भन्छौं है त्यस्तै गरी हाम्रो अर्को बीसी भन्ने जुन
पाइप छ त्यसको डायमिटर कति एमएम? कति एमएम डायमिटर? BC को लागि सर पाइपको डायमिटर BC को लागि BC को लागि 25 mm अनि कति लेन्थको? 500 मिटर। 500। अनि त्यसपछि BD भन्ने जुन पाइप छ त्यसको डायमिटर कति? डायमिटर 20 mm। 20 mm। कति लेन्थको? 500 मिटर। 500 मिटर हो। यसरी चाहिँ हामी के गर्छौं उनीहरुलाई प्रोवाइड गर्दिन्छौं। त्यसैले यो अन्सको के गर्न पायो? पाइप किन्न पायो हैन त? हो सर। कस्तो छ? सजिलो छ? सजिलो छ सर, फर्मुला सम्झिन सक्यो भने चाहिँ। ल त्यो भनेको प्र्याक्टिस हो है त, प्र्याक्टिस गरिरहनु पर्यो है। ल अब हेर्नुस् त तपाईलाई क्वेशन चाहिँ यसरी आउँछ है त। अब अर्को यसरी तपाईलाई एक्जाममा यसरी आयो है। वाटर इज सप्लाइड फ्रम अ रिजर्भर एट पोइन्ट ए है। यो पोइन्ट ए मा चाहिँ तपाईको के रहेछ त भन्दा रिजर्भर रहेछ हैन, टु पोइन्ट सी एन्ड डी हैन त। यो सी भन्ने पोइन्ट र डी भन्ने पोइन्टमा के गरिरहेछ त तपाईको वाटर चाहिँ के गरिरहेछ? सप्लाई गरिरहेछ ए भन्ने ठाउँको रिजर्भरले हैन। अनि तपाईले के गर्यो त भन्दा आरएल अफ ए सी एन्ड डी चाहिँ दियो। आरएल अफ ए दियो 1210 मिटर, आरएल अफ सी दियो 1153.27 मिटर, आरएल अफ डी दियो 1147.39 मिटर है। द इन्टरमिडिएट पोइन्ट बी इज एट आरएल अफ 1181.53 मिटर। अब यो जुन बी भन्ने पोइन्ट हेर्नुस् त, यो बी भन्ने पोइन्ट चाहिँ तपाईको इन्टरमिडिएट पोइन्ट हो। यहाँबाट तपाईको के भएको छ त? पाइप के भएको छ त? ब्रान्च भएर गएको छ हैन। ए बाट बी सम्म सिंगल पाइप छ यसरी, अनि बी भन्नेमा आएपछि पाइप चाहिँ के भएको छ त? ब्रान्च भएर गएको छ। एउटा बीसी अर्को बीडी। अनि यो बी भन्ने पोइन्टको आरएल कति छ त? 1181.53 मिटर छ भन्ने यसको आरएल पनि दियो हैन। अब के भन्छ? द pipeline BC and BD have to serve population of 2740 and 3380 respectively। अब हेर्नुस् त यो BC भन्ने पाइपले कति पपुलेसनलाई चाहिँ के गर्नुपर्ने रहेछ त? वाटर सप्लाई गर्नुपर्ने रहेछ त? कति पपुलेसनलाई? BC भन्ने पाइपले कति पपुलेसनलाई पानी पुर्याउनु पर्छ? हेलो 2740 सर। 2740। 2740 भेरी गुड। अनि यो बीडी भन्ने पाइपले चाहिँ कति पपुलेसनलाई पानी खुवाउनु पर्छ? 3380। 3380 भेरी गुड है। डिजाइन द पाइपलाइन्स एबी बीसी एन्ड बीडी। त्यसो भयो भने यो एबी भन्ने पाइपको डायमिटर कति चाहिन्छ, बीसी भन्ने पाइपको डायमिटर कति चाहिन्छ, बीडी भन्ने पाइपको डायमिटर कति चाहिन्छ भनेर डिजाइन गर्नु पर्यो। अनि हामीलाई के भन्छ? द लेन्थ अफ एबी, एबी को लेन्थ दियो हेर्नुस् त 650 मिटर, बीसी को लेन्थ दियो 800 मिटर, अनि बीडी को लेन्थ दियो त्यो पनि कति रहेछ? 800 मिटर। लेन्थ सबै पाइपको लेन्थ पनि आयो है। एभरेज वाटर डिमान्ड चाहिँ कति छ त? 200 एलपीसीडी। एलपीसीडी भनेको के हो? एलपीसीडी भनेको लिटर पर क्यापिटा पर डे। भेरी गुड, लिटर पर क्यापिटा पर डे। त्यो भनेको एउटा मान्छेलाई एक दिनमा कति पानी चाहिन्छ भनेको हैन। एउटा मान्छेले एक दिनमा कति पानी चाहिँदो रहेछ? 200 लिटर। त्यही हैन त भन्न खोजेको? एउटा मान्छेलाई एक दिनमा कति पानी चाहिन्छ त? 200 लिटर पानी चाहिन्छ हो कि हैन? अनि के भन्छ? अलाउएबल रेजिडुअल प्रेसर इज 15 मिटर हैन। रेजिडुअल प्रेसर हेड चाहिँ कति हुनुपर्ने रहेछ त भन्छ त क्वेशनले? 15 मिटर चाहिँ हुनुपर्छ भन्छ। टेक सी इक्वल्स टु 100। हेजन विलियम्स के रे हाम्रो कोएफिसिएन्ट दियो भने चाहिँ हेजन विलियम्स कोएफिसिएन्ट युज गर्नु पर्यो। अनि पिक फ्याक्टर कति भन्छ उसले? 2.5। अब हेर्नुस् है के गर्नु पर्यो? यो पाइप डिजाइन गर्नको लागि नि एबी भन्ने पाइपबाट कति डिस्चार्ज फ्लो हुन्छ, बीसी भन्ने पाइपबाट कति डिस्चार्ज फ्लो हुन्छ, बीडीबाट कति डिस्चार्ज फ्लो हुन्छ निकाल्नु पर्ने हो। ओके हैन? हो सर। यो निकाल्नको लागि तपाईले के गर्नु पर्यो? अब बीसी भन्ने पाइपले यति पपुलेसनलाई पानी दिन्छ,
बिडी भन्ने पाइपले यति पपुलेसनलाई पानी दिन्छ। त्यसो भए यो बिसी भन्ने पाइपबाट कति डिस्चार्ज फ्लो भएर जान्छ भनेर निकाल्नु पर्यो भने तपाईको टोटल वाटर डिमान्ड निकाल्नु पर्यो। त्यो भनेको तपाईलाई पपुलेसनलाई पर क्यापिटा डिमान्डले मल्टिप्लाई गर्ने हो। हो सर। अब डिस्चार्ज बिसी निकाल्नु पर्यो भने डिस्चार्ज बिसी इक्वल्स टु के हुने भयो? पपुलेसन अफ बिसी इन्टु पर क्यापिटा डिमान्ड। त्यो गर्यो भने केमा आउँछ? लिटर पर डेमा आउँछ। अब लिटर पर डे भनेको तपाईको स्ट्यान्डर्ड युनिट हो डिस्चार्ज को? हैन सर। केमा लानु पर्यो? मिटर क्यूब पर सेकेन्ड। कति लाने? लिटर ल मिटर क्यूबमा लाने अनि पछाडी डिभाइडेड डिनोमिनेटरको डेलाई चाहिँ सेकेन्डमा लाने। भनेको सबैभन्दा फर्स्टमा के गर्नु पर्यो? क्युबिक मिटर पर डेमा लाने हो भने 1000 ले डिभाइड गर्यो भने क्युबिक मिटर पर डे। अब डेलाई पनि सेकेन्डमा लाने हो भने फेरि डिभाइड बाइ 24 डिभाइड बाइ 60 डिभाइड बाइ 60 गर्यो भने केमा आउँछ? क्युबिक मिटर पर सेकेन्डमा आउँछ। हो ओके। त्यसो हो भने यो त हाम्रो एभरेज डिस्चार्ज भयो। अब हाम्रो पिक डिस्चार्ज कति हुन्छ भनेर निकाल्नु पर्यो भने पिक फ्याक्टरले मल्टिप्लाई गर्ने हो। हो सर। भनेपछि डिस्चार्ज आउने भयो क्यू बीसी इक्वल्स टु पिक फ्याक्टर इन्टु क्यू बीसी ड्यास भनौँ। यसलाई क्यू बीसी ड्यास भनौँ। भनेपछि क्यू बीसी कति हुन्छ भनेर आउँछ। अब यहाँबाट बीसी भन्ने पाइपबाट कति डिस्चार्ज फ्लो हुन्छ आयो? क्युबिक मिटर पर सेकेन्डमा आयो सर। त्यस्तै गरी यो क्यूबीडी पनि निकाल्न सकिन्छ यो पपुलेसनको लागि। सकिन्छ सर। त्यसो हो भने यो एबी भन्ने पाइपबाट जाने डिस्चार्ज भनेको बीसीबाट पाइपबाट जाने डिस्चार्ज र बीडीबाट जाने पाइप डिस्चार्जको समेसन हो, सम हो। हो सर। भनेपछि एबीबाट जाने डिस्चार्ज आयो? आउँछ सर। बीसीबाट जाने डिस्चार्ज आयो? बीसीबाट आयो सर। बीडीबाट जाने डिस्चार्ज आयो? आयो सर। अब क्याल्कुलेट गर्न सकिँदैन त? डिस्चार्ज छ, लेन्थ छ, आरएल छ, रेजिडुअल प्रेसर रेट कति चाहिन्छ भनेर क्राइटेरिया दिएको छ, पिक फ्याक्टर दिएको छ, लेन्थ दिएको छ, हेजेन विलियम्स कोएफिसिएन्ट सी दिएको छ। अब पाइप डिजाइन गर्न सकिँदैन त अहिलेको जस्तै? सकिन्छ सर। है यही हो। तपाईलाई डिस्चार्ज नदिकन तपाईले के गर्छ? घुमाइदिन्छ, पपुलेसन दिन्छ अनि के गर्छ? पर क्यापिटा डिमान्ड दिन्छ, पिक फ्याक्टर दिन्छ। डिस्चार्ज निकाल्न सक्यो भने सकियो प्रब्लम। सबैजनाले गर्न सकिन्छ यो न्युमेरिकल? सकिन्छ सर। सबैजनाले गर्न सकिन्छ? सकिन्छ सर। ल ओके, यु हेभ टु ट्राई है त। यो एक्जाममा आएको क्वेसन हो। ल गर्नुहोस्। अब त्यस्तै गरी यो पनि छ क्वेसन। हेर्नुहोस् त यहाँ क्वेसन छ। स्किम लेआउट अफ रुरल वाटर सप्लाई सिस्टम इज सोन इन फिगर बिलो। डिजाइन पाइपलाइन एबी बीसी एन्ड एडी। अ मिनिमम प्रेसर अफ 5 मिटर्स अफ वाटर इज रिक्वायर्ड एट ट्याप्स। अब तपाईँलाई रेजिडुअल प्रेसर हेड चाहिँ कति दियो त? 5 मिटर दियो। अजुम हेजेन विलियम्स कोएफिसिएन्ट एज 150। अब तपाईँको सबै क्वेसनमा धेरै जस्तो हेजेन विलियम्स दिएको छ। कहिले कहिले तपाईँलाई डार्सी युज इक्वेसन युज गर्नलाई कोएफिसिएन्ट अफ फ्रिक्सन अथवा फ्रिक्सन फ्याक्टर पनि दिन सक्छ है। ल अब सोर्स भन्यो, सोर्सको आरएल छ 1000 मिटर भनेको यो ए भन्ने पोइन्ट हो है त। ए भन्ने पोइन्टको आरएल दियो। अब बी भन्ने जुन पोइन्ट छ त्यसको पनि आरएल दियो। त्यस्तै गरी यो सी भन्ने पोइन्टको पनि आरएल दियो है। यो ट्याप 1 यहाँ धारो रहेछ हेर्नुहोस्, यहाँ धारो रहेछ कनेक्ट गरे। यो ट्याप 2 हैन, अनि यो ट्याप 3, अनि यो ट्याप 3 चाहिँ डी भन्ने पोइन्टमा छ। डी भन्ने पोइन्टको आरएल पनि दिएको छ 980 मिटर है त। अब तपाईले के गर्नु पर्यो? पाइप चाहिँ डिजाइन गर्नु पर्यो। एडी भन्ने पाइपको डायमिटर कति चाहिन्छ, एबी भन्ने पाइपको डायमिटर कति चाहिन्छ, बीसी भन्ने पाइपको डायमिटर कति चाहिन्छ भनेर क्याल्कुलेट गर्नुपर्ने। अनि अदर डिटेल्सहरु दिए हेर्नुस् त। पाइप एबी भन्ने जुन पाइप छ त्यसको लेन्थ कति रहेछ? 150 मिटर। अनि कति डिस्चार्ज फ्लो गर्दै रहेछ? 0.2 एलपीएस। त्यस्तै गरी यो बीसी भन्ने पाइपबाट पाइपको लेन्थ कति रहेछ? 200 मिटर। कति डिस्चार्ज फ्लो गर्दै रहेछ? 0.1 एलपीएस। अब तपाईले यो बीसी भन्ने पाइपमा नि 0.3 एलपीएस दिएको भए क्वेशन मिल्थ्यो कि मिल्ने थिएन? सो बीसी मा 0.2 भन्नु हो। यहाँ 0.
3 LPS दिएको भए मिल्थ्यो कि मिल्ने थिएन? मिल्ने थिएन होला सर। किन? किनभने हाम्रो एबीमा 0.2 छ होइन सर? हजुर। त्योभन्दा त डिस्चार्ज त बढ्न सक्दैन नि त सर। ओ भेरी गुड। किनभने तपाईको यो हेर्नुस् त, यो बी भन्ने धाराबाट जाने र यो 2 धाराबाट जाने पानी भनेको कुन पाइपबाट आउने हो इनिशियली? एबीबाट। एबीबाट हो हैन? अब एबीमा तपाईको डिस्चार्ज चाहिँ 0.2 लिटर पर सेकेन्ड छ भने यो भन्दा पछाडीको जुन तपाईको पाइप छ बीसी त्यसमा त्यो भन्दा बढी डिस्चार्ज फ्लो भएर जान सक्छ? सक्दैन नि सर। त्यही भएर ठिक छ है। क्वेशनमा तपाईलाई कहिलेकाहीँ चाहिँ मिस्टेक पनि आउन सक्छ, त्यसरी चेक गर्नु पर्यो है। अनि तपाईले के भन्छ यो एडी भन्ने जुन तपाईको पाइपलाइन छ, यहाँ एडी भन्ने पाइपलाइनको लेन्थ छ 200 मिटर अनि कति डिस्चार्ज फ्लो गर्दै रहेछ एडीबाट? 0.2 LPS। भने तपाईले अब यो पाइप डिजाइन गर्न सक्नुहुन्छ? एबी बीसी र एडी भन्ने पाइपलाइन डिजाइन गर्न सक्नुहुन्छ? एबी बीसी सकिन्छ सर है। एडी भनेको अब छुट्टै हुने भयो, ए र डी बाट तपाईको एडी भन्ने पाइप आउने भयो। यो बी र सी सँग यसको केही रिलेसन हुन्न। त्यसपछि तपाईले के गर्नुहुन्छ? एबी र बीसी भन्ने पाइपलाई के गर्नुहुन्छ? डिजाइन गर्नुहुन्छ हैन। अब सी भन्ने पोइन्टको लागि बी के हुन्छ? इम्पोर्टेन्ट, ए भन्ने पोइन्ट इम्पोर्टेन्ट, डी को लागि ए भन्ने पोइन्ट इम्पोर्टेन्ट। बी र सी चाहिन्छ डी डिजाइन गर्नलाई? चाहिएन सर। यसरी चाहिँ तपाईले के गर्नु पर्यो? पाइप डिजाइन गर्नु पर्यो। यो पनि तपाईले सक्नुहुन्छ हैन। अब अर्को छ तपाईलाई अलिकति दुःख दिने भनेको यो पनि हो। हेर्नुस् त, तपाईलाई पपुलेसन दिन्छ हैन। अब अघि चाहिँ के गरेको थियो? पपुलेसन एक ठाउँको ठिक्का पपुलेसन दिएको थियो, अब टुक्रा टुक्रा पपुलेसन दिन्छ। हेर्नुस् है, अब के भन्छ? डिजाइन द साइज अफ द डिस्ट्रिब्युसन पाइप एबी एन्ड बीसी। हेर्नुस् त, ए भन्ने पोइन्ट यो हो, बी भन्ने पोइन्ट यो हो र सी भन्ने पोइन्ट चाहिँ यो हो है। अब तपाईले के गर्नु पर्यो? एबी र बीसी भन्ने पाइपको के गर्नु पर्यो? साइज चाहिँ के गर्नु पर्यो? पत्ता लगाउनु पर्यो है। अनि तपाईले के गर्यो? एभरेज रिक्वायरमेन्ट अफ टाउन इज 150 एलपीसीडी भनेको 150 लिटर पर क्यापिटा पर डे चाहिँ के रहेछ? त्यहाँको एभरेज वाटर डिमान्ड रहेछ। आरएल अफ पाइप जोइन्ट अन द रोड आर, ए को 170 मिटर रहेछ यसको आरएल। त्यसै गरी बी को कति रहेछ? 155 मिटर रहेछ। अनि सी को आरएल कति रहेछ? 150 मिटर रहेछ। यसरी चाहिँ के गर्यो? तपाईलाई आरएल दियो एबीसी को। हेजन विलियम्स कोएफिसिएन्ट दियो यसमा पनि, सी को भ्यालु 100। आरएल अफ बटम अफ ओभरहेड ट्याङ्क इज 183.5 मिटर है। यो जुन ओभरहेड ट्याङ्क छ यसको बटम जुन छ यहाँ भनौँ, यो बटमको आरएल तपाईले के गर्यो त? दियो है। अब हामी के गर्दैन यहाँनिर त्यो युज चाहिँ गरिहाल्दैनौँ त्यसलाई है। ल अब के भन्छ? लेन्थ अफ पाइप एबी चाहिँ 700 मिटर। ए देखि बी सम्म हेर्नुस् त, यहाँ ए देखि बी सम्मको लेन्थ कति छ? 700 मिटर छ। अनि यो बी देखि सी सम्मको लेन्थ कति छ? कति छ बी देखि सी सम्मको लेन्थ भन्नुस् त क्वेशनमा? बी देखि सी को 500 मिटर। 500 मिटर छ हैन। The distribution system should be designed for the maximum demand of 2.7 times the average demand. अब peak factor कति दियो तपाईलाई? 2.7 दियो peak factor है। 2.7 Minimum head to be maintained at any point in the pressure distribution is 10 meter. Residual pressure head कति दियो? 10 मिटर दियो भने तपाईले के गर्नु पर्यो? एबी भन्ने पाइप र बीसी भन्ने पाइपको के गर्नु पर्यो? तपाईले अब डायमिटर पत्ता लगाउनु पर्यो हैन है। अब अघि मैले भनेको कन्सेप्ट युज गर्ने हो। यो ए भन्ने पोइन्टबाट नि सबैको लागि पानी जाने हो सर। त्यसो हो भने यो ए भन्ने पपुलेसनले, ए भन्ने पोइन्टले तपाईको यो सबै पपुलेसनलाई पानी दिनु पर्यो हो किन? पर्यो सर। त्यसो हो भने अब यहाँ ए भन्ने पोइन्टको लागि टोटल पपुलेसन कति हुन्छ भने सबै पपुलेसनहरु जोड्ने। हेर्नुस् त, यो सबै पपुलेसन जोड्ने इन्टु पर क्यापिटा डिमान्डले मल्टिप्लाई गर्यो भने के हुन्छ? लिटर पर डे मा आउँछ। लिटर पर डे लाई के गर्नु पर्यो? 1000 ले डिवाइड गर्नु पर्यो। फेरि त्यसलाई 24 डिवाइड बाइ 60 डिवाइड बाइ 60 गर्यो भने क्युबिक मिटर पर सेकेन्ड मा आउँछ। त्यसलाई फेरि पिक फ्याक्टरले मल्टिप्लाई गर्नु पर्यो भनेपछि अब डिस्चार्ज आउँछ। ए भन्ने पोइन्टबाट कति डिस्चार्ज फ्लो भएर जाने भन्ने कुरा आउँछ है त। हो सर। त्यसो हो भने हेर्नुस् त, अब यो बी भन्ने पोइन्टमा तपाईले हेर्नुस् त, यो बी भन्ने पोइन्टमा नि
यो भन्दा अगाडिको पपुलेसनलाई मात्रै यसले पानी उगर्ने हो पाउने हो त बीले त त्यो भन्दा पछाडी गयो होला नि भेरी गुड हो बीले के गर्ने भयो यो भन्दा पछाडिको पपुलेसनलाई के भयो पानी खुवाउने भयो भेरी गुड हो यही कन्सेप्ट मैले खोजेको तपाईबाट किनभने एक्जाममा मैले हेर्दाखेरि के हुन्छ त भन्दा धेरैजनाले अगाडिको पपुलेसनको लागि क्याल्कुलेट गरिदिनु भएको हुन्छ बिग्रियो किनभने यो बी भन्ने पाइपले अब के गर्ने हो त बीसी भन्ने पाइपले यो भन्दा पछाडिको पपुलेसनलाई पानी खुवाउने हो तर यो एबी भन्ने पाइपले के गर्ने हो त पुरै पपुलेसनलाई के गर्नुपर्ने हुन्छ पानी खुवाउनु पर्ने हुन्छ त्यही भएर एबी को साइज के हुन्छ ठुलो हुन्छ बीसी को साइज एबी को भन्दा के हुन्छ सानो हुन्छ अब यो बी भन्ने पोइन्टमा आएर तपाईले बीसी पाइप डिजाइन गर्नु पर्यो भने यति पपुलेसनलाई क्याल्कुलेट गर्नु पर्यो यति पपुलेसनको लागि के गर्नु पर्यो तपाईले डिस्चार्ज निकाल्नु पर्यो हैन त्यसपछि त्यो डिस्चार्ज निकाल्न सक्नुहुन्छ त्यो डिस्चार्जको लागि तपाईले के गर्नु पर्यो डिजाइन गरिदिनु पर्यो बीसी लाई अनि यो एबी भन्ने पाइपलाई डिजाइन गर्नको लागि टोटल पपुलेसनलाई लिएर के गर्नु पर्यो डिजाइन गरिदिनु पर्यो सकिन्छ सर त्यो बीमा भएको 1000 पनि एले नै एबी मै पर्ने भयो हैन सर हजुर यस्तो गर्छौं त्यो बी भएको हेर्नुस् है एबी भन्ने पाइपले त सबैलाई पानी खुवाउँछ त्यही भएर टेन्सनै भएन सबै पपुलेसन चाहियो अब तपाईले बीसी भन्ने पाइप डिजाइन गर्ने बेलामा चाहिँ त्यो बी पोइन्टबाट सी पोइन्टमा भएको सबै पपुलेसन क्याल्कुलेट गर्नुपर्छ है त्यो भनेको के हो त भन्दाखेरि तपाईले यो बी भन्ने पोइन्टमा हो यो 1000 हो सर भनेपछि यसलाई पनि क्याल्कुलेट गर्नुपर्छ यसलाई पनि राख्नुपर्छ है यसलाई पनि राख्नुपर्छ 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 यो पपुलेसन यो जुन मैले लगाएको सर्कल भन्दा बाहिर गएको भएर त्यस्तो भयो तपाईलाई हैन सर मैले भन्नु खोजेको बी को बीसी को जुन हामीले डायमिटर निकाल्नको लागि त्यो डिस्चार्ज निकाल्छौं नि सर हजुर त्यो डिस्चार्ज निकाल्दा त्यो जुन बी भन्ने पोइन्टको ठ्याक्कै बी भन्ने पोइन्टको पपुलेसनलाई राख्नुपर्छ त्यो भनेको 1000 लिनु पर्यो 400 लिनु पर्यो 800 लिनु पर्यो 700 लिनु पर्यो 1100 लिनु पर्यो 700 लिनु पर्यो यस भेरी गुड किनभने यो बीसी भन्ने पाइप तपाईले डिजाइन गर्दा ठ्याक्कै बी मा कति छ त पपुलेसन 1000 छ नि त त्यही भएर 1000 लाई के गर्नु पर्छ जाने भयो नि त हैन सर हो हो यस ठ्याक्कै बी बाट पठाए के अनि बी बाट पठाएपछि ठ्याक्कै बी मा त हाम्रो डायमिटर कति हुन्छ त भन्दा चेन्ज भइसक्यो हुन्छ त्यही भएर हामीले के गर्नु पर्यो त्यो पपुलेसनलाई इन्कर्पोरेट गर्नु पर्यो त्यही पपुलेसन उ यहाँनेर यसरी माथितिर भएको भए चाहिँ फेरि पर्ने थिएन हैन त पक्कै पनि यसरी पर्दैन सर बी देखि यता भावे चाहिँ पर्दैन पर्ने थिएन है सबैजना क्लियर भएको हो तपाईहरु सबैजना क्लियर हो हो सर ल एकचोटी सबैजना क्लियर हो भने हो होइन भने होइन भन्नु होइन भने बरु म बुझाउँछु ल सबैजना क्लियर भन्ने बुझे है मैले ल भेरी ल यो टाइपको न्यूमेरिकलहरु तपाई सल्भ गर्न सक्नुभयो भने तपाईलाई प्रब्लम हुँदैन है सल्भ गर्नु पर्यो है त यो असाइनमेन्ट त अब त्यसो हो भने पम्पिङ हामी पढ्छौं है त यो चाहिँ हाम्रो कोर्समा देखिदैन डाइरेक्टली तर तपाईले लोकसेवाको एक्जामहरु दिनुभयो भने चाहिँ यो पम्पको डिजाइन चाहिँ सोधिरहेको हुन्छ कति क्यापासिटीको पम्प चाहिन्छ भनेर चाहिँ न्यूमेरिकलहरु सोधिरहेको हुन्छ विशेष गरी है लोकसेवाको तपाईले चाहिँ खानेपानी तथा सरसफाइमा दिनुभयो भने वाटर सप्लाई एन्ड स्यानिटेसनमा दिनुभयो डीडब्ल्यूएसएस मा भने तपाईलाई सोधिरहेको हुन्छ यो न्यूमेरिकल सोधिरहेको छ त्यही भएर अब म तपाईलाई पढाउँछु है त एक्जाम पोइन्ट अफ भ्यू पनि इम्पोर्टेन्ट हो र खानेपानीको तपाईहरु काम गर्नुभयो भने पनि के हुन्छ त भन्दाखेरि यो लिफ्ट इरिगेसन लिफ्ट वाटर सप्लाई प्रोजेक्टहरु हुन्छ हैन जस्तो तपाईको कस्तो कन्डिसन हुन्छ त भन्दा सोर्स चाहिँ तल छ हैन हाम्रो अब हेर्यो भने चाहिँ खेतहरु तलतिर चाहिँ खेतको ठाउँमा चाहिँ पानी धेरै आउँछ मूलहरु हुन्छ अनि हाम्रो कम्युनिटी चाहिँ डाँडामा छ माथि छ अब कसरी पानी खुवाउने त ग्रेभिटी सिस्टमबाट त सकिँदैन भनेपछि गर्ने के हो पम्प लगाएर के गर्ने पानीलाई तान्यो सोर्सबाट त्यसपछि के गर्यो ओभरहेड ट्याङ्क बनाए माथि डाँडामा ओभरहेड ट्याङ्कमा ल्याएर राख्यो अनि ओभरहेड ट्याङ्कबाट के गर्यो त त्यो पानीलाई ग्रेभिटी सिस्टमबाट अनि कम्युनिटीमा बाड्यो होइन त हो सर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त्यो बेलामा त्यो सोर्सबाट हाई एलिभेसनमा भएको के हुन्छ त ओभरहेड ट्याङ्कमा के गर्नु पर्यो त अथवा रिजर्भरमा के गर्नु पर्यो पानीलाई चाहिँ लिएर आउनु पर्यो ग्रेभिटीबाट आउँदैन पछि हामीले के गर्नुपर्छ वाटरलाई लिफ्ट गर्नुपर्छ भन्छ है त्यो लिफ्ट गर्नलाई हामीलाई पम्प चाहिन्छ
अनि त्यो पम्प कति क्यापेसिटीको पम्प चाहिन्छ त भन्ने हामीले डिजाइन गरिदिनु पर्ने हुन्छ। धेरै जस्तो हामीले इन्काउन्टर गरिरहेको। त्यसो हो भने के हो त पम्पिङ भन्दाखेरि पम्पिङ मिन द युज अफ पम्प्स टु लिफ्ट द वाटर फ्रम लोयर एलिभेसन टु हायर एलिभेसन अर टु इन्क्रिज द प्रेसर इन द सप्लाई लाइन। भनेपछि पम्पिङ भनेको के हो त भन्दाखेरि वी हेभ टु युज द पम्प टु लिफ्ट द वाटर फ्रम लोयर एलिभेसन टु हायर एलिभेसन। होइन लोयर एलिभेसनबाट हायर एलिभेसनमा वाटरलाई लानु छ भने हामी के गर्छौँ त पम्प युज गर्छौँ वाटर लिफ्ट गर्नलाई। अथवा हामी के गर्छौँ त भन्दाखेरि त्यो पाइपलाइनमा के छ भन्दाखेरि प्रेसर एकदमै कम छ भने पनि त्यो पाइपलाइनमा प्रेसर थप्नुको लागि पनि हामी के गरे हुन्छौँ त भन्दा पम्पहरू चाहिँ के गर्छौँ त कनेक्ट गरेको हुन्छौँ। भने यो सिस्टमलाई हामी के भन्छौँ अथवा यो कामलाई चाहिँ हामी के भन्छौँ त भन्दा द्याट इज अ पम्पिङ है त। अब पम्पिङ कुन कुन बेला चाहिन्छ त वेन द पम्पिङ आर निडेड भन्दाखेरि एउटा चाहिँ टु लिफ्ट द र वाटर फ्रम सोर्स टु ट्रिटमेन्ट युनिट होइन त। हाम्रो वाटर सोर्स चाहिँ हाम्रो कहाँ छ त लोयर एलिभेसनमा छ, ट्रिटमेन्ट युनिट हायर एलिभेसनमा छ भने हामी के गर्नुपर्ने हुन्छ सोर्सबाट ट्रिटमेन्ट युनिटसम्म लिफ्ट गर्नुपर्ने हुन्छ पम्प लगाएर। अर्को टु लिफ्ट द ट्रिटेड वाटर टु द सर्भिस रिजर्भायर। यदि हामीले इलिभेटेड सर्भिस रिजर्भायर युज गरेको छौँ भने ट्रिटेड वाटरलाई चाहिँ हामी पम्प गरेर कहाँ लिएर जानुपर्ने हुन्छ त सर्भिस रिजर्भायरमा इलिभेटेड रिजर्भायरमा होइन। त्यस्तै टु इन्क्रिज द प्रेसर एट अ डिस्ट्रिब्युसन पाइपलाइन। मैले भने तपाईँको पाइपलाइन होराइजेन्टलै छ तर तपाईँको के हुन्छ त भन्दाखेरि पानी चाहिँ फ्लो भएर जाने बेलामा तपाईँको त हेड लस हुँदै जान्छ पाइप। तपाईँको 4 किलोमिटर 5 किलोमिटर तपाईँले के गर्नु भएको छ त पाइप बिछाउनु भएको छ भने तपाईँको 4 किलोमिटर 5 किलोमिटर गएपछि प्रेसर एकदमै के हुन्छ लस भएको हुन्छ। अब के हुन्छ त्यस्तै पऱ्यो भने धारामा पानी नै आउँदैन। अब के गरिदिनु पर्छ त भन्दा त्यो वाटरमा के गर्नु पर्यो त प्रेसर थपिदिनु पर्यो भने पनि हामी के गर्छौँ त पम्पहरू चाहिँ युज गरेको हुन्छौँ है। क्लियर भयो यहाँसम्म तपाईँहरूलाई? यस सर। अब क्यापेसिटी अफ पम्प हामीले निकाल्नु पर्ने चाहिँ मेन चाहिँ यो। अब पम्पको क्यापेसिटी कसरी निकाल्ने त भनेर अब हामी पढ्छौँ है। अब पम्पको क्यापेसिटी निकाल्नको लागि चाहिँ फर्मुलेसन चाहिँ के छ त भन्दा यस्तो छ हेर्छ पावर और क्यापेसिटी अफ पम्प इक्वल्स टु गामा इन्टु एच इन्टु क्यू डिभाइडेड बाई इटा भन्दा पर्छ है। गामा इन्टु एच इन्टु क्यू डिभाइडेड बाई इटा। अब यो के हो त गामा भनेको के हो, एच भनेको के हो, क्यू भनेको के हो, इटा भनेको के हो भनेर हामीले हेर्नु पर्यो है। अब गामा भनेको के होला? गामा भनेको रोजी। रोजी द्याट इज रोजीले एकैचोटि के भन्छ युनिट वेट हो। युनिट वेट भन्छ सर। हो सर है त। गामा इज द युनिट वेट अफ फ्लुइड। अब तपाईँले सधैँ पम्प भनेको वाटरकै लागि युज गर्नुहुन्छ भने छैन नि, वाटर सप्लाईमा त वाटर हुन्छ। अब अरू ठाउँमा कहिलेकाहीँ केरोसिन तान्नु पनि हुनसक्छ, कहिलेकाहीँ त्यो भन्दा के हुन्छ त हेभी लिक्विडहरू तान्नु पनि हुनसक्छ होइन त। गामा इज द युनिट वेट अफ फ्लुइड। अब हाम्रो केसमा वाटरको लागि युनिट वेट कति हुन्छ न्युटन पर क्युबिक मिटरमा भन्दा वाटरको कति हुन्छ 1000 त। वाटर की यूनिट वेट 9810 के युनिट के हो युनिट के हो न्यूटन पर क्यूबिक मिटर होइन। गामा इक्वल्स टु रो जी अनि रो भनेको 1000 केजी पर क्यूबिक मिटर, जी भनेको 9.81 मिटर पर स्क्वायर सेकेन्ड। त्यसलाई प्रोडक्ट गर्यो भने न्युटन पर स्क्वायर मिटर आउँछ, न्युटन पर क्यूबिक मिटर आउँछ होइन। हो सर। 9810 न्युटन पर क्यूबिक मिटर इज द स्पेसिफिक वेट अफ वाटर। गामाको भ्यालु थाहा हुने रहेछ वाटरको लागि। एच भनेको के हो त भन्दा एच इज अ टोटल डाइनामिक हेड व्हिच इज डिनोटेड बाई टिडिएच। यसको युनिट के हुन्छ त मिटर हुन्छ। अब के हो त टोटल डाइनामिक हेड भनेको के हो त भन्दाखेरि यहाँ फिगरमा हेर्नुहोस् है एकचोटि। तपाईँले के गर्नु भएको छ यहाँनिर चाहिँ तपाईँको के छ त भन्दा पम्प छ है। अनि यहाँ कतै तपाईँको के छ त भन्दा सोर्स छ। हेर मानौँ यहाँ सोर्स थियो होइन। अनि यो सोर्समा तपाईँले के गर्नु भएको छ पम्प राख्नु भएको छ यसरी है। अनि यो पम्पबाट तपाईँ के गर्दै हुनुहुन्छ पानीलाई यसरी लिफ्ट गर्दै हुनुहुन्छ होइन। अनि त्यसपछि पानीलाई यसरी पठाउँदै हुनुहुन्छ मानौँ है। यो चाहिँ तपाईँको पाइप हो, यसरी यो एल सेपमा चाहिँ पाइप छ। अब हेर्नुहोस् त यो पानीलाई तपाईँले कति माथिसम्म लिफ्ट गर्नु छ भन्यो भने यो पम्पबाट तपाईँको यहाँसम्मको डिस्टेन्स चाहियो हो। हो सर।
भनेपछि तपाईको यहाँ पम्प राखेको ठाउँको तपाईलाई आरएल चाहिन्छ। यो पाइप जहाँ गएर के भएको छ त अब बेन्ड भएर गएको छ, यहाँको के भयो त आरएल चाहिने भयो। यो दुईटाको आरएल छ भने यो दुईटाको लेभल डिफरेन्स आउँछ सर है त। अनि अर्को नि तपाईले यहाँबाट वाटरलाई तपाईले के गर्नुभयो त भन्दा लिफ्ट गरेर लिएर जानुभयो भने यो पाइपमा जाने बेलामा नि यति लेन्थ गयो अनि फेरि यति लेन्थ गयो भने नि यहाँ फ्रिक्सनल हेड लस हुन्छ सर। अनि त्यस्तै गरी यो पाइपमा यसरी फ्लो भएर जाने बेलामा यहाँ तपाईको यसरी के भएको छ बेन्ड गरेको छ भने यहाँ बेन्ड लस पनि हुन्छ। यहाँ एन्ट्री लस होला यहाँ पम्पमा। अनि यो पम्पबाट पाइपमा गएपछि यहाँ बाहिर निक्लिने ठाउँमा यहाँनिर गएर के होला एक्जिट लस पनि होला। भनेपछि सबै हेडहरूलाई कन्सिडर गर्दाखेरि हाम्रो के आउँछ त जुन हेड आउँछ त्यसलाई हामी के भन्छौँ टोटल डाइनामिक हेड भन्छौँ टिडिएच। अब कसरी निकाल्ने त टोटल डाइनामिक हेड भन्दाखेरि टोटल डाइनामिक हेड एच इक्वल्स टु एचएसटी प्लस एचएल भन्छ। यो एचएसटी भनेको चाहिँ के हो त भन्दा स्ट्याटिक हेड हो। अनि यो एचएल भनेको चाहिँ के हो त भन्दा हेड लस हो। यो हेड लस भित्र के हुन्छ मेजर हेड लस पनि हुन्छ माइनर हेड लस पनि हुन्छ। भनेपछि अब यो एच निकाल्नको लागि हामीलाई के चाहिँदो रहेछ एउटा स्ट्याटिक हेड चाहिँदो रहेछ एचएसटी, अर्को हामीलाई के चाहिँदो रहेछ टोटल हेड लस एचएल चाहिँदो रहेछ। अब कसरी निकाल्ने त एचएसटी भन्दा यो एलिभेसनबाट निकाल्ने। हेर्नुस् त यो तपाईको पम्पबाट यो जुन तपाईको एक्जिट पोइन्ट छ नि यो पम्प हो भने यो पानी फ्लो भएर जाने एक्जिट पोइन्ट त यो हो। हेर्नुस् त यो एक्जिट पोइन्ट सम्मको तपाईको के हो त vertical elevation difference भनेको HST हो। HST is the static head which is the elevation difference between the pump and the outlet which is the point of delivery। जुन चाहिँ हामीलाई के हुन्छ त सर्वेबाट थाहा हुन्छ पम्प कहाँ राख्ने त्यो पाइपको एक्जिट कहाँ हुन्छ भन्ने कुरा थाहा भयो भने हामी के गर्न सक्छौँ त त्यसको लेभल डिफरेन्स हामी निकाल्न सक्छौँ। त्यो लेभल डिफरेन्स भनेकै के हो त HST हो। क्लियर भयो HST भनेको? क्लियर हुनुभयो? भएन? क्लियर भएन कि इन्टरनेट गयो कि के हो? मेरो आवाज आएको छैन नि? क्लियर भयो सर। सबैजना क्लियर है? एचएसटी भनेको तपाईको स्ट्याटिक हेड हो। स्ट्याटिक हेड भनेको के हो त लेभल डिफरेन्स हो। पम्प र आउटलेटको के हो त लेभल डिफरेन्स हो जुन तपाईलाई थाहा हुन्छ। एचएल भनेको के हो तपाईको हेड लस हो व्हिच इज द सम अफ मेजर हेड लस एन्ड माइनर हेड लस हैन। क्यू भनेको के हो त हामीलाई गामा थाहा भयो एच थाहा भयो। अब क्यू भनेको के हो त डिस्चार्ज हो जसको युनिट हो क्युबिक मिटर पर सेकेन्ड। पम्पले कति के गर्ने हो त डिस्चार्ज फ्लो गराउने हो पाइपमा भन्ने कि डिस्चार्ज थाहा भयो क्यू। अब यो इटा भनेको के हो त भन्दा पम्पको इफिसियन्सी हो। पम्पले 100% एफिसियन्सी काम त गर्दैन। हामी जति त्यसको के भन्छ त पावर भन्छ त्यति नै पावरमा त काम गर्दैन। भनेपछि त्यसको इफिसियन्सी भनेको इटा हो। इटा इज द इफिसियन्सी अफ द पम्प है त। अब कति लिने त पम्पको इफिसियन्सी भन्दा 60% 70% लिने भन्नु पर्छ। त्योभन्दा बढी लिनुहुन्न। 60% टु 70% चाहिँ हामी के गर्छ त पम्पको इफिसियन्सी भन्नु पर्छ। हामी जति पावर भने पनि त्यसलाई किनेर ल्याउँदाखेरि तपाईको चाहिँ यति पावरको है भन्यो भने पनि के हुँदैन त त्यति पावरमा त्यसले के गर्दैन त आउटपुट दिँदैन। त्यसको आउटपुट चाहिँ जस्ट के हुन्छ त 60 टु 70% मात्र हुन्छ है भनेर हामी के गर्छौँ त मान्छौँ। ल भनेपछि तपाईले पम्पको क्यापेसिटी निकाल्नु पर्यो भने गामा एच क्यू डिभाइडेड बाइ इटा भन्ने कुरा चाहिँ तपाईलाई थाहा भयो। अब पावर निकाल्नु पर्यो भने गामा एच क्यू डिभाइड बाइ इटा गर्नुपर्ने रहेछ। थाहा भयो पम्पको क्यापेसिटी निकाल्नलाई? अनि गामा भनेको के हो एच भनेको के हो क्यू भनेको के हो इटा भनेको के हो थाहा भयो? भयो सर। यति कुरा थाहा भयो भने तपाईँ के गर्न सक्नुहुन्छ पम्पको क्यापेसिटी निकाल्न सक्नुहुन्छ। अब एउटा न्युमेरिकल है त। अ सिटी हैज पपुलेसन अफ 1,50,000 वाटर इज टु बी सप्लाई एट द रेट अफ 160 लिटर पर हेड पर डे इफ द स्ट्याटिक लिफ्ट अफ द पम्प इज 40 मिटर भन्छ। के गर्छ भन्दा त्यो पम्पबाट तपाईको के छ त भन्दा पोइन्ट अफ डेलिभरी जुन आउटलेट छ त्यो चाहिँ 40 मिटर माथि छ रे। क्याल्कुलेट द क्यापेसिटी अफ द पम्पको क्यापेसिटी निकाल्नु पर्यो। के भन्छ द राइजिङ मेन इज 300 मिटर लङ भन्छ। पाइपको लेन्थ दियो 300 मिटर लङ रहेछ। अनि त्यो जुन पाइपमिटर कनेक्ट गरेर छ पम्पमा त्यसको पाइपको डायमिटर कति रहेछ 50 सेन्टिमिटर रहेछ। अजुम द पम्प इफिसियन्सी एज 60%। 60% मात्र के छ त्यसको
एफिसिएन्सी छ भनेको इटाको भ्यालु 0.6 भयो अनि एफको भ्यालु दियो फ्रिक्सनल फ्याक्टर दिएर चाहिँ एफ भन्यो तर ब्र्याकेटमा फ्रिक्सनल फ्याक्टर भन्यो भनेको हाम्रो फर्मुलामा डार्सी इक्वेसनमा 4FL v² मा 4F को भ्यालु दिएको खास है त्यही भएर अलिकति के हुनुपर्छ यो एफ भनेर दिए पनि यहाँ के दिएको त फ्रिक्सनल फ्याक्टर हो कि ओसन फ्रिक्सन याद गर्नु पर्यो एन्ड पिक आवर डिमान्ड इज 1.5 टाइम्स द एभरेज डिमान्ड भन्छ त्यसो हो भने के गर्नु पर्यो पपुलेसन हामीलाई थाहा छ पर क्यापिटा डिमान्ड थाहा छ स्ट्याटिक हेड हामीलाई 40 मिटर दियो लेन्थ अफ पाइप 300 मिटर दियो डायमिटर अफ पाइप 50 सेन्टिमिटर व्हिच इज इक्वल्स टु 0.5 मिटर एफिसिएन्सी कति दियो 60% दैट इज इटा इक्वल्स टु 0.6 फ्रिक्सनल फ्याक्टर एफ को भ्यालु दियो 0.04 हेर्नु चाहिँ मैले फ्रिक्सनल फ्याक्टर भनेको छु है फेरि एफ भनेर लेखे पनि फ्रिक्सनल फ्याक्टर हो दैट इज द भ्यालु अफ 4F इन आवर इक्वेसन अनि पिक फ्याक्टर कति छ 1.5 त्यसो हो भने हाम्रो पावर निकाल्नु पर्छ पावर निकाल्नको लागि हामीसँग के छ त फर्मुला भन्दा गामा h³ बाइ इटा अब गामा कति हुन्छ 9810 न्यूटन पर क्युबिक मिटर एच निकाल्नु पर्यो एच भनेको के हो इट इज द सम अफ द स्ट्याटिक हेड प्लस हेड लस त्यसो भए फ्रिक्सन हेड लस निकाल्नु पर्यो फ्रिक्सन हेड लस भनेको के हो त भन्दाखेरि हाम्रो डार्सी-वाइज इक्वेसनले दिने हो हैन 4FL v²/2 थियो अनि हामीले के गर्यौ 4F लाई अहिले मैले फ्रिक्सनल फ्याक्टर भनेर लेखाए भएर F ले डिनोट गरे है 4FL अनि v भनेको q/a हुन्छ हैन अनि त्यसपछि v² इक्वल्स टु q²/a² हुने भएर मैले के गरे डायमिटरको टर्ममा लगायो भने इक्वेसन यो हुन्छ जुन हामीले हाइड्रोलिक्समा युज गरेका थियौ त्यसपछि हाम्रो के भयो त डिस्चार्ज निकाल्नु पर्यो हैन डिस्चार्ज निकाल्न मैले पहिलो डिस्चार्ज q1 भन्न भने पपुलेसन इन्टु पर क्यापिटा डिमान्ड डिभाइड बाइ 1000 इन्टु 24 इन्टु 60 इन्टु 60 गरे भने क्युबिक मिटर पर सेकेन्डमा आउँछ अघि हामीले युज गरेको यति आयो यो हाम्रो एभरेज डिस्चार्ज हो तर हामीले के भन्छ पिक फ्याक्टर पनि हामीलाई कन्सिडर गर भन्छ व्हिच इज 1.5 त्यसो भए टोटल डिस्चार्ज कति फ्लो हुने हो त भन्दा पिक फ्याक्टर इन्टु डिस्चार्ज एभरेज डिस्चार्ज दैट इज 1.5 इन्टु 0.278 व्हिच इज इक्वल्स टु 0.417 क्युबिक मिटर पर सेकेन्ड भनेपछि त्यो पम्पले कति डिस्चार्ज चाहिँ के गर्नुपर्ने रहेछ पम्प गर्नुपर्ने रहेछ त पाइपमा पठाउनलाई भन्दा 0.417 क्युबिक मिटर पर सेकेन्ड डिस्चार्ज आयो है गामा आयो डिस्चार्ज आयो अब डिस्चार्ज आएपछि हामी के गर्छौं त हामी अब फ्रिक्सन हेड लस निकाल्छौं अनि स्ट्याटिक हेड लसबाट एच पनि अब क्याल्कुलेट गर्छौं इटा हामीलाई दिएको छ त्यसो हो भने एच भनेको HST प्लस HL हैन एच भनेको हाम्रो कति छ 40 अनि हामीले के गर्यो हेड लस निकाल्नको लागि हामीलाई 5.518 मिटर दिएको छ त्यसपछि हामीले के गर्यौ त 5.518 मिटर हाम्रो के हो त हेड लस आएको छ भने यो दुईटालाई सम अप गर्यो भने हाम्रो के हुन्छ टोटल डायनामिक हेड एच आउँछ त्यसपछि हामीले के गर्यौ पावर भनेको गामा h³ बाइ इटा भनेपछि यसरी भ्यालु लगाएर राख्यो भने हाम्रो के हुने भयो पावर आउने भयो इन टर्म्स अफ वाटमा के सोध्न खोज्नु भयो मलाई सोध्नु सर अगाडिको देखाउनु नि एकचोटी भनेको सर कहाँको भन्नुस् है मलाई न यही हो ओ यही हो सर सार्नु पर्ने कि मलाई सोध्नु पर्ने मलाई सोध्नु पर्ने भए सोध्नुस् है क्वेशन सोध्दा हुन्छ हैन सर यहाँसम्म त तपाईहरु सबैजना क्लियर हुनुहुन्छ आर यु अल क्लियर यस सर है सर ओके थ्यांक यू अगाडि बढे ल त्यसपछि के भयो यसरी फर्मुलामा लगाएर राख्यो भने हाम्रो के आयो त वाटमा आयो है अनि त्यसलाई हामीले 1000 ले डिभाइड गर्यो भने किलोवाटमा जान्छ है अनि त्यसपछि हाम्रो चाहिँ विशेष गरी के हुन्छ त हामी पावर यो किन्न गयो भने पम्पहरु किन्न गयो भने नि वाट किलोवाट भन्दा पनि हर्स पावरमा पाउँछ के हामीले हैन अब हामीलाई के थाहा छ 1 हर्स पावर भनेको कति वाट हुन्छ थाहा छ 1 हर्स पावर भनेको कति वाट हो $736 वाट हो 1 हर्स पावर भनेको अब के गर्यो हामीले उयो माथिको जुन आको भ्यालु छ यो यसलाई हामीले के गर्यो त भन्दाखेरि 736 वाटले डिभाइड गर्यो भने के हुन्छ हर्स पावरमा जान्छ भनेपछि दैट इज 4212 हर्स पावर यति हर्स पावरको हामीलाई के चाहिदो रहेछ त पम्प चाहिदो रहेछ है 40 मिटर माथि पानी फ्याल्नको लागि हैन हामीले चाहिँ के गर्यो त कति डिस्चार्जमा 0.417 क्युबिक मिटर पर सेकेन्ड डिस्चार्ज फ्याल्नको लागि र त्यो पम्पको इफिसिएन्सी यदि 60% छ भने हैन कति
हर्स पावरको हामीलाई पम्प चाहिँदो रहेछ त 4212.418 हर्स पावरको चाहिँ के हुँदो रहेछ त हामीलाई पम्प चाहिने रहेछ। क्लियर भयो? सर ल यो सँगै तपाईको के भयो त भन्दा च्याप्टर नम्बर 7 सक्यो है। अब च्याप्टर नम्बर 7 सक्यो। अब अर्को क्लासमा हामी च्याप्टर नम्बर 8 स्टार्ट गर्छौं, कन्भेन्स है त। अनि कन्भेन्स पछाडि हाम्रो अर्को छ पाइप भल्भ्स एन्ड फिटिङ्स भन्ने छ हैन, च्याप्टर नम्बर 9। त्यसपछि हाम्रो के हुन्छ त भन्दा 7, 8, 9 च्याप्टर चाहिँ सकिन्छ है त। ल यहाँसम्म तपाईहरुलाई केही सोध्नु छ मलाई च्याप्टर नम्बर 7 को बारेमा केही सोध्नु छ? सर अब राम्रोसँग पढ्नुस् है। अब मैले तपाईलाई नोट पनि हालिदिएको छु अनि यो न्युमेरिकलहरु पनि गरेका छौं। तपाईहरुसँग बुक पनि छ भने बुकहरु पनि हेर्नुस्, ओल्ड क्वेशनहरु पनि हेर्नुस् है। तपाईलाई च्याप्टर नम्बर 7 बाट केही कन्फ्युजन्सहरु छ भने तपाईहरुले मलाई सोध्न पाउनुहुन्छ है त। ल अब मैले तपाईहरुको रेकर्डिङ स्टप गरे। ल यो सँगै तपाईहरुको च्याप्टर नम्बर 7 सक्यो है।